यस्तो हो एमसीसी को विरोध हामीले गरेको हो है हजुर एमसीसी राष्ट्रका लागि घातक छ एमसीसी चाहिँदैन भ्रष्टाचार चाहिँदैन र अहिलेका सरकार सञ्चालन गरिरहेका मान्छेहरू चाहिँ हैन हामीलाई चाहिँ चाहिँदैन भन्ने हामीले खोजेको हो हजुर यहाँ केही अप्रिय नाराहरू लाग्यो जो चाहिँ एक्सेप्ट गर्ने र स्वीकार नसक्ने यस्तो हो हेर्दै जाने हो बाटोमा हिँड्दै जाने हो अब्स्ट्याकलहरू आउँछ त्यो अब्स्ट्याकलहरूलाई पन्छ्याउँदै जाने हो मैले भने प्रष्ट रूपमा व्यक्तिको लागि चाहिँ लड्न सकिँदैन यो संसारमा व्यक्ति पूजक कोही पनि बन्नु हुँदैन त्यसले निरङ्कुशता जन्माउँछ त्यसले अटोक्रास जन्माउँछ र गणतन्त्र र लोकतन्त्रको विकल्पमा चाहिँ कोही व्यक्तिलाई ल्याएर टप्प टिपेर चाहिँ देशको प्रमुख बनाउने परिकल्पना चाहिँ कम्तीमा म चाहिँ गर्न सक्छु मदन भण्डारीको विचारलाई स्खलित गरेर महारानी बन्न खोज्छन् भने त्यो हाम्रो तर्फबाट सधैँ खबरदारी रहन्छ सिंहदरबार होइन बालुवाटार होइन संसद भवन होइन ताल पर्यो भने प्लेन खर्च उठाएर यी भ्रष्ट र पातकीहरूलाई अमेरिका र भारततिर लखेट्न सक्ने सामर्थ्य राख्छ नेपालको युवाले। जब नेपाल सरकारले एमसीसी को विषयमा गलत दृष्टिकोण राखेको छ त्यो कारणले समस्या भएको नेपाल सरकारले एमसीसी मा भएको सम्झौता राष्ट्रघाती छ त्यसैले एमसीसी सम्झौता हामी परिवर्तन गर्न चाहन्छौँ भनेर अमेरिकन सरकारसँग अमेरिकन एम्बेसीसँग त्यहाँ सम्बन्धित निकायसँग भन्न सक्नु पर्दछ। हाम्रो भनाइ त्यो हो हामी अमेरिकाको विरुद्धमा या अमेरिकन एम्बेसीको विरुद्धमा उभिएका होइनौँ। आज कोरोनाको कहर छ यस्तो अवस्थामा राष्ट्रपतिलाई 1 करोडको कार्पेट फेर्नुपर्नेवाला छ। आज कोरोनाको सङ्कट छ आज मन्त्रीलाई जिम खाना बनाउनु पर्ने अवस्था छ 80 लाख 81 लाख छिटाएको छ। आज कोरोनाको सङ्कट छ सम्पूर्ण व्यवसाय बन्द छ आजै कर नतिरे म शुल्क लगाउँछु जरिवाना लगाउँछु भनेर अर्थमन्त्री बनिरहेका छन्। के यो राष्ट्रघाती काम होइन? यदि राष्ट्रघाती काम गर्ने यो सरकार उद्धत छ भने हामी नागरिकले भन्नुपर्छ हामी तिमीलाई नो भन्छौँ हामी यो सरकारले नो ६५-६३ को आन्दोलनमा यही ठाउँमा टायर बालेको मान्छे हो म यही ठाउँमा ढुङ्गा प्रहार गरेको मान्छे हो म यो दिन देख्नका लागि मैले ६५-६३ को आन्दोलनमा मैले टायर र ढुङ्गा बालेको थिइनँ। यो दिन देख्नको लागि मैले त्यो ज्यान आहुति दिएर त्यो आन्दोलनमा म घुमिएको थिइनँ। आज त्यो मैले हानेको प्रत्येक इँटाको मैले बालेको प्रत्येक टायरको हिसाब किताब लिनका लागि म यो ठाउँमा उभिएको छु। अब हरेक ती नेपाली नागरिकहरूले तपाईँले त्यो गरेको आन्दोलनको फल प्राप्त गर्नु छ भनेदेखि यी राष्ट्रघातीहरूलाई कसरी बाहिर निकाल्ने भन्ने कुरामा अब हामी अघि घुम्नुपर्छ। तपाईँ कुन देशमा बसिरहनु भएको छ? यदि तपाईँ नेपालमा बसेको महसुस गर्नुभएको छ भने यो जनताले झन्डै ब्यालेट बक्सबाट समाजवादको म्यान्डेट दिएर झन्डै 2/3 मतसहित विजयी गराएको सरकार म पुण्य गौतमको पनि हो तपाईँ अर्जुनजीको पनि हो हामी सबै मिडियाकर्मीहरूको हो सबै दलित आदिवासी जनजाति महिला वी आर अल नेप्लिज पिपुल हामी सबैको सरकार हो पहिलो कुरो। दोस्रो यो देशभक्त सरकार जसले नेपालको लुटिएको कालापानी पुल लिम्पियाधुरा सहितको 376 वर्ग किलोमिटरको भूगोललाई समेटेर महान नक्सा जारी गरेको छ र हामी भन्न चाहन्छौँ नेकपाभित्र काफी हदसम्म छलफल भएको छ र मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा आवाज उठाउने सबभन्दा पहिला म त फजुल दाबी गरिरहेको छैन 2008मै सन् 2008मा मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा आर्टिकल लेख्ने मान्छे हो पुण्यको
तपाईँ उत्तेजना भड्काउने कोसिस उत्तेजना होइन आम आदमी म म छु जस्तो तपाईँलाई देश- सेफ्टी गर्ने उहाँ हुनुहुन्छ म आम आदमीको उत्तर म दिने भनेको तपाईँको कर्तव्य मेरो हो। एजेन्डामा एन्सर दिन्छु उहाँलाई सोध्नु छोड्नुहोस् यो छोड्नुहोस् ल भयो भने तपाईँहरू वायत कुरा नगर्नु। म मेरो इन्टरभ्यू लिनु छ भने मेरो सिङ्गल चिन्या दिनुहोस् छैन है उहाँलाई ल भयो यता गरेर गरौँ न एकछिन यहाँ यो भयो के कुरा गर्नुहुन्छ तपाईँहरू हामी देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा तपाईँ मन्टरीको तपाईँ कुनै तपाईँ देशको लोकतन्त्र विरुद्ध कुरा गर्ने जवाब दिनुहोस् लोकतन्त्र विरुद्ध कुरा गर्ने उहाँले उहाँको काम भनेको जम्मा जम्मी बोल्ने मात्रै हो प्रत्येक एउटा चाहिँ काण्ड आउँछ त्यहाँ चाहिँ बोल्ने यसो गर्ने उसो गर्ने भन्ने फेरि नेपालीहरूको बानी कस्तो छ भने 9 दिनमा 9 र 20 दिनमा 20 त्यस पछाडि अब तपाईँको कस्तो हुन्छ एउटा काण्ड आउँछ त्यो सेलाउन नपाउँछ अर्को काण्ड ल्याउनु काण्डले तपाईँको चाहिँ डाइभर्ट गरिदिने जनताको यहाँ चाहिँ एउटा समूह आइरहेको यहाँले देख्न सक्नुहुन्छ आज यो हाम्रो वैद्य समूहको आन्दोलन र्याली राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर राष्ट्रघाती एमसीसी यो चाहिँ जुन आइरहेको छ यो चाहिँ वैद्य समूहको आन्दोलन हो मैले यहाँलाई यो कुराको जानकारी दिएँ राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर के चाहन्छन् जनता स्वाभिमान र स्वाधीनता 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 राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर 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 राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर
चाहन्छन् जनता स्वाभिमान र स्वाधीनता के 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 चाहन्छन् जनता स्वाभिमान र स्वाधीनता राष्ट्रघाती एमसीसी सम्झौता खारेज राष्ट्रघाती एमसीसी सम्झौता चाहिँ दुईवटा टोलीहरू अगाडि बढिरहेको छ म यहाँलाई देखाउन चाहन्छु यहाँ चाहिँ उता दिशा अर्को टोली अगाडि बढ्ने क्रममा हुनुहुन्छ त्यही पर र यता एउटा टोली अगाडि बढिरहनु भएको छ भने त्यसै गरी उता अर्को टोली अगाडि बढ्दै हुनुहुन्छ यो चाहिँ हाम्रो हेमराज थापा सहितको राष्ट्रघाती सरकार मुर्दाबाद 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 राष्ट्रघाती सरकार मुर्दाबाद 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 नेपाली जनताको एकता जिन्दाबाद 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 राष्ट्रवादी जनताको एकता जिन्दाबाद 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 एमसीसी चाहिँदैन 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 राष्ट्रघाती सरकार चाहिँदैन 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 विदेशीको गुलाम सरकार होसियार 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 विदेशीको भरिया सरकार होसियार होसियार यो चाहिँ हेमराज थापा सहितको अभियन्ताहरू चाहिँ यो समूहमा हुनुहुन्छ सरकार मुर्दाबाद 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 सरकार मुर्दाबाद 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 त्यसपछि सरकार मुर्दाबाद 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 त्यसपछि सरकार मुर्दाबाद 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 फर्स्ट सरकार मुर्दाबाद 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 एमसीसी विधेयक चाहिँदैन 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 एमसीसी विधेयक चाहिँदैन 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 विदेशीको गुलाम सरकार मुर्दाबाद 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 विदेशीको सरकार मुर्दाबाद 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 फिरंजी सरकार मुर्दाबाद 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 नेपाली जनताको एकता जिन्दाबाद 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 नेपाली जनताको एकता जिन्दाबाद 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 एमसीसी चाहिँदैन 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 फर्स्ट सरकार चाहिँदैन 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 फर्स्ट सरकार मुर्दाबाद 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 फर्स्ट सरकार मुर्दाबाद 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 कोरोनाको नाममा भ्रष्ट गर्ने सरकार मुर्दाबाद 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 लकडाउन चाहिँदैन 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 जनता मार्न पाइँदैन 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 विदेशीको गुलाम सरकार होसियार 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 हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ विदेशी गुलाम सरकार मुर्दाबाद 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 विदेशी गुलाम सरकार मुर्दाबाद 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 विदेशीको भरिया सरकार मुर्दाबाद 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 एमसीसी चाहिँदैन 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 देश बेच्न पाइँदैन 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 एमसीसी चाहिँदैन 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 देश बेच्न पाइँदैन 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 फिरंगी सरकार मुर्दाबाद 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 फिरंगी सरकार मुर्दाबाद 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 फिरंगी सरकार मुर्दाबाद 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 भ्रष्ट सरकार मुर्दाबाद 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 भ्रष्ट सरकार मुर्दाबाद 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 नेपाली जनताको एकता जिन्दाबाद खारेज गर खारेज गर गणतन्त्र मुर्दाबाद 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 गणतन्त्र मुर्दाबाद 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 गणतन्त्र खारेज गर खारेज गर खारेज गर गणतन्त्र मुर्दाबाद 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 एमसीसी मुर्दाबाद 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 एमसीसी खारेज गर खारेज गर खारेज गर देश बेच्न पाइँदैन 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 भारतीय सरकार मुर्दाबाद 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 गणतन्त्र खारेज गर खारेज गर खारेज गर गणतन्त्र मुर्दाबाद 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 गणतन्त्र मुर्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 लगाऊ देश बचाऊ देश बचाऊ जिन्दाबाद मुर्दाबादलाई चाहिँ मानिँदैन है होइन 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 त्यो गलत हो हामी गणतन्त्रको पक्षमा हो स्पष्ट रूपमा जनताको विकल्प जनता नै हो होइन उन्नत लोकतन्त्र होइन होइन चान्सै छैन त्यो गलत हो त्यो मिसयुज गर्नु हुँदैन कुनै पनि कुराको होइन
तपाईँको चाहिने त्यो भन्ने होइन हामी राजतन्त्रको पक्षमा होइन, हामी एमसिसीको विरुद्धमा हो, भ्रष्टाचारको विरुद्धमा हो, राष्ट्रियताको पक्षमा हो, सुशासनको पक्षमा हो, देशको समृद्धिको पक्षमा हो होइन। त्यसकारण चाहिँ त्यसमा चाहिँ हामी होइन, हामी चाहिँ एमसिसीको स्पष्ट रूपमा विरोधमा र तपाईँको चाहिने अहिलेको व्यवस्थालाई चाहिँ परिष्कृत गर्नुपर्छ। अहिलेको नेताहरूले काम गर्न सक्दैनन्, अहिलेको नेताहरूले चाहिँ देशलाई परिवर्तन गर्न सक्दैनन् भन्ने हो र एमसिसी राष्ट्रका लागि चाहिँ घातक छ। युवाहरू मिलेर एमसिसीको विरोध गर्नुपर्छ र एमसिसी देशका लागि फाइदाजनक छैन भन्ने पक्षमा मात्रै आएको है, त्यसरी बुझौँ। यो चाहिँ हो फेरि हेम सर, सर्वप्रथम त यहाँलाई यो आजको कार्यक्रममा हामी स्वागत गर्दछौँ। धन्यवाद, नमस्कार। तपाईँहरूले भने बमोजिम तपाईँहरूले जुन योजना बनाउनु भएको थियो आज 1 बजे उपस्थित हुनुभएको छ। आजको यति ठुलो मासले कस्तो किसिमको धक्का देला सरकारलाई एमसिसीको? यस्तो हो, एमसिसीको विरोध हामीले गरेको हो है। हजुर, एमसिसी राष्ट्रका लागि घातक छ, एमसिसी चाहिँदैन, भ्रष्टाचार चाहिँदैन र अहिलेका सरकार सञ्चालन गरिरहेका मान्छेहरू चाहिँ होइन हामीलाई चाहिँ चाहिँदैन भन्ने हामीले खोजेको हो। हजुर, यहाँ केही अप्रिय नाराहरू लाग्यो जो चाहिँ एक्सेप्ट गर्ने र स्वीकार नसक्ने कुराहरू त्यो हुँदैन। अप्रिय नारा भन्नाले कस्तो किसिमको नारा? राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने। यसको पक्ष कि विपक्षमा तपाईँ? कस्तो पक्ष र विपक्षमा भन्नुहुन्छ? हामी एमसिसीको विपक्षमा, गणतन्त्रको पक्षमा हो। गणतन्त्रको पक्षमा, एमसिसीको। जनताले निर्वाचित भएर तपाईँ हाम्रो बिचबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। हजुर, हामी यसको पक्षमा हो। त यहाँ पनि खेल देखियो। जनताभन्दा ठुलो, नागरिकभन्दा ठुलो यो संसारमा कोही पनि छैन। नागरिक सर्वोच्चताको कुरा हो। नागरिक यो संसारको सबैभन्दा शक्तिशाली हतियार हो। संसारको सत्ता परिवर्तन गर्न सक्ने, संसारलाई चाहिँ चेन्ज गर्न सक्ने, संसारलाई चाहिँ बदल्न सक्ने, संसारलाई चाहिँ नयाँ आयाम दिन सक्ने स्रोत र शक्ति भनेको जनता हुनुको नाताले म जहिले पनि जनताको पक्षमा, नागरिकको पक्षमा, देशको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार रहित समाजको पक्षमा चाहिँ हामीले आवाज उठाउने हो र हामीले बोल्ने हो। तर यहाँनिर त अहिले राजतन्त्र जिन्दाबाद भन्दा यहाँ बोलिराख्नु भएको थियो, नाचिराख्नु भएको थियो, एकाएक भाग्नुभयो। यही विषयले हो, यहाँलाई थाहा थिएन यस्ता कुराहरू हुन्छन् भन्ने? यहाँ होइन, यस्तो हो, हेर्दै जाने हो, बाटोमा हिँड्दै जाने हो, अब्स्ट्याकलहरू आउँछ, त्यो अब्स्ट्याकलहरूलाई पन्छ्याउँदै जाने हो। मैले भने प्रष्ट रूपमा व्यक्तिको लागि चाहिँ लड्न सकिँदैन। यो संसारमा व्यक्ति पूजक कोही पनि बन्नु हुँदैन, त्यसले निरङ्कुशता जन्माउँछ, त्यसले अटोक्रास जन्माउँछ। र गणतन्त्र र लोकतन्त्रको विकल्पमा चाहिँ कोही व्यक्तिलाई ल्याएर टप्प टिपेर चाहिँ देशको प्रमुख बनाउने परिकल्पना चाहिँ कम्तीमा म चाहिँ गर्न सक्दिनँ। अमेरिकन जनताले व्हाइट हाउस घेरे जस्तो आज मिति तोक्नु, समय तोक्नु, डेट तोक्नु, जसरी हिजो तोक्यो नि आज बुधबार 1 बजे माइती घर मण्डलामा हामी उपस्थित हुन्छौँ, त्यसरी सिंहदरबार घेर्ने डेट तोक्न सकिन्छ भनेर तोकिन्न। आज चाहिँ तपाईँले स्वयंस्फूर्त रूपमा नागरिकहरू त्यता पनि तपाईँले देख्नु भएको छ, नागरिकहरू यता पनि तपाईँले देख्नु भएको छ, यता पनि देख्नु भएको छ, तपाईँले चारैतिर देख्नु भएको छ। सिंहदरबार घेर्ने मिति तोक्न सकिन्छ कि सकिँदैन? विरोधमा मान्छेहरू हुनुहुन्छ र सरकारले यो आन्दोलनलाई कसरी लिन्छ, यसको प्रतिक्रिया कसरी दिन्छ, यसको रिस्पोन्स कसरी गर्छ, त्यो अनुसार सो विवेकले युथहरूले, युवाहरूले होइन स्वस्फूर्त रूपमा यही विकल्पलाई प्रधान मानेर अहिलेका भ्रष्टहरूको विरुद्धमा आवाज उठाएर नागरिक सर्वोच्चतालाई कायम गरेर जनताको अधिकारलाई केन्द्रमा राखेर होइन जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यदि एमसिसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा होइन सरकार गएन भने अथवा एमसिसीलाई सदनबाट टेबुलेसन गर्न खोज्यो भने स्वस्फूर्त रूपमा नेपालको युथहरूले, युनिभर्सिटीमा अध्ययनरत युवाहरूले, तपाईँको चाहिने हरेक मान्छेहरूले चाहिँ एमसिसीको सशक्त विरोध गर्नुहुनेछ र सम्भवतः त्यति बेलासम्म बालुवाटार होइन, जुन बेला संसदमा एमसिसी टेबुलेसन हुनेछ त्यति बेला तपाईँ स्पष्ट रूपमा युवाहरूको स्वस्फूर्त विद्रोह, मानव साङ्लो हातमा हात बाँधेर सडक र संसद भवन घेरेको तपाईँले देख्नुहुनेछ। त्यो भनेपछि हामीले पर्खिनु पर्ने भयो होइन, वेट एन्ड सी चाहिँ गर्नै पर्छ होइन। तर यहाँलाई रेसिजमा जस्तो अमेरिकाको जस्तो जर्ज फ्लोइडको जस्तो तपाईँको चाहिने त्यो घाँटी थिचेर मारिएको घटना होइन। सरकारले चाहिँ एमसिसीका क्रियाकलापहरूलाई रोकेर लगेको छ र संसदलाई टेबुलेसन गर्ने जिम्मा दिने भनेको छ। हाम्रो स्पष्ट आग्रह हो संसदमा एमसिसी टेबुलेसन नहोस् है, स्पष्ट रूपमा भन्दाखेरि संसदमा एमसिसी टेबुलेसन नहोस्, सरकारले नलगोस्। यदि संसदमा टेबुलेसनका लागि सरकारले लैजान्छ भने त्यति बेला निर्वाचन क्षेत्रबाट हरेक संसदलाई खबरदारी गरौँ र जुन दिन टेबुलेसनका लागि भित्र लैजान्छ पास फेल हुने कुरा गर्दछ त्यति बेला चाहिँ सडकका किनारामा मान्छेहरूले स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन्, आवाज उठाउनेछन्। यो कुनै व्यक्तिका लागि भन्दा पनि, कुनै मान्छेलाई स्थापित गर्ने भन्दा पनि
कुनै मान्छेलाई चाहिँ केन्द्रमा राख्ने भन्दा पनि हजुर। तपाईँको चाहिने यही सिस्टमलाई चाहिँ उन्नत बनाउनका लागि, नागरिकहरूलाई चाहिँ माथि पुर्याउनका लागि, नागरिकहरूको जीवनलाई चाहिँ उत्कृष्ट बनाउनका लागि, नागरिकहरूको जीवनशैलीलाई सुन्दर बनाउनका लागि, भ्रष्टाचार अन्त्य गर्नका लागि, बेरोजगारीको अन्त्य गर्नका लागि, रोजगारीको सिर्जना गर्नका लागि युवाहरूले सडकबाट स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन्। त्यो विद्रोह नागरिकको स्वेच्छाको विद्रोह हुनेछ, त्यो विद्रोह युवाको विद्रोह हुनेछ, त्यो विद्रोह तपाईँले नाम लिए जस्तै अमेरिकाको जस्तो व्हाइट हाउस घेरे जस्तै सिंहदरबार र बालुवाटार पूर्णतया घेरिए जस्तो विद्रोह त्यो हुनेछ। यहाँले सरकारले हाम्रो विचार सुन्दै गर्दा म यहाँलाई अलिकति बाछिटा सुनाउँछु सरकारको। सरकारले यहाँ जस्ता अभियन्ताहरूलाई महामारीको मुद्दा चलाउने सुनियोजित गर्दैछ भन्ने हामीले सुन्न आएको छ। डर लाग्दैन? कुनै कानुन बनेको छैन, यो संसारमा त्यस्तो कुनै जेल बनेको छैन, यो संसारमा त्यस्तो कुनै माइकालाल जन्मिएको छैन जो युवा र नागरिकको आवाजलाई दमन गर्न सकोस्। हामीले निर्वाचित गरेर पठाएका शासक हुन्, हामीले मत दिएर पठाएका तपाईँका चाहिने प्रतिनिधि हुन्, हामीले भोट दिएर पठाएका मान्छेले यदि स्वस्फूर्त रूपमा राष्ट्रका पक्षमा बोल्दा, देशका पक्षमा बोल्दा, नागरिकका पक्षमा बोल्दा, नेपालको भौगोलिक अखण्डता र प्राकृतिक स्रोत साधनको जतनको पक्षमा बोल्दा यदि कहीँ कतै कसैले हामी जस्तो मान्छेहरूलाई चाहिँ तपाईँको चाहिने के अरे लकडाउन उल्लङ्घन गरेको आरोप लगाउने, जेल हाल्ने लगायतका क्रियाकलाप गर्न खोज्यो भने त्यो घातक हुने। तपाईँको तर्फबाट सम्भावना देख्नुहुन्छ? हामीले तपाईँलाई बाछिटा दिइसक्यौँ। सम्भवै छैन। यो संसारमा हिटलरले सकेनन्, नाजिज्मले सकेन। यो संसारमा स्पार्टाकसको पालामा दासहरूको मान्छेले विरोध गरे। नेपालमा 104 वर्ष लामो जहानिया राणा शासनलाई त मान्छेले पतन गरे भने अहिलेका खड्ग ओलीले अनि युवालाई अनि जनतालाई अनि तपाईँको चाहिने आम मान्छेलाई चाहिँ प्रहार गर्छौँ, हामी चाहिँ जेल हाल्छौँ, महामारीको चाहिँ तपाईँको चाहिने के अरे त्यो कानुन लगाएर भित्र पसाउँछौँ भन्ने एकदम सरासर गलत हो। यो राज्यका लागि आवश्यक छैन, यो सक्न पनि सक्दैन। नागरिकको विचारलाई यो संसारमा कसैले पनि दमन गर्न सक्दैन। तपाईँहरू जति पनि अभियन्ता हुन्छ, इन्डियाले सानो मिस्टेक गर्यो भने इन्डियन एमएससी गरेर घेरिहाल्नुहुन्छ। आज अमेरिकामा एक हप्ता 1 महिना चान्चुन भयो एमसिसीको विरोध गरेको। अमेरिकन एमएससी चाहिँ घेर्नु पर्दैन? कहिले घेर्ने? कहिले मिति भन्नु न? कहिले घेर्ने? म अहिले फ्याक्ट भनेर मैले इन्डियन एमएससी भएको भए अहिले कुदिहाल्ने हामी। डराएको हो तपाईँहरू? होइन, यो संसारमा मृत्युदेखि कायर मात्रै डराउँछ कि सर। हामी कपालमा कफन बाँधेर हिँड्ने मान्छे हो, मुटुमा देश राखेर हिँड्ने मान्छे हो, छातीमा बुद्ध र सगरमाथा राखेर हिँड्ने मान्छे हो र वीर पुर्खाहरूलाई सम्झिँदै हरेक युद्ध लड्न सक्षम हुन्छौँ भन्ने विश्वास राख्ने मान्छे हामी हुनुको नाताले तपाईँ चाहिँ अमेरिकासँग यिनीहरू डराए कि भन्ने नसोच्नुहोस्। अमेरिकन एमएससी किन जानुहुन्न तपाईँहरू घेर्न? जाने भने छलफल गर्ने जाने। छलफल कहिले? अहिले इन्डियन एमएससी भएको भए भोलिपल्ट गइन्थ्यो हामी। तपाईँको छैन नेपालमा बारम्बार प्रहार गर्यो के, घन्टौँ घन्टा प्रहार गर्यो अथवा सदियौँदेखि प्रहार गर्यो। त्यो एउटा पराकाष्ठ, अब के भन्नु भने अत्याचारको पराकाष्ठ भयो र इन्डियन एमएससी घेरियो। अब एमसिसीको बारेमा नेपालमा व्यापक विरोध भइरहेको छ, व्यापक खबरदारी भइरहेको छ, व्यापक चाहिँ प्रहार भइरहेको छ। र यो बेला चाहिँ तपाईँ चाहिँ के देख्न सक्नुहुन्छ भने यो कुरा स्पष्ट रूपमा आज भोलिसम्म सुनवाई भएन भने, सरकारले स्पष्ट मापदण्ड ल्याएन भने, सरकारले राज्य र नागरिकको बारेमा सोचेन भने तपाईँ स्पष्ट रूपमा विरोध देख्न सक्नुहुनेछ। इन्डिया के अरे अमेरिकन एम्बेसी पनि। तपाईँ भन्नुहुन्छ तपाईँको सरकारले तपाईँलाई साथ दिन्छ, तपाईँका एमसिसी विरोधका आवाजहरू सुन्छ, तर म अलिकति सम्झाउँ। साथ दिनु पर्यो, देशलाई, अलिकति कानुनलाई साथ दिनु पर्यो, संविधानलाई साथ दिनु पर्यो, नेपालको नागरिकलाई साथ दिनु पर्यो, नेपालको जनतालाई साथ दिनु पर्यो, नेपालको सार्वभौम सत्तालाई साथ दिनु पर्यो, नेपालको भौगोलिक अखण्डतालाई साथ दिनु पर्यो। तपाईँको सरकार, तपाईँको राष्ट्रपतिले 1 करोड गलाइचा किन्दैछ। सरकार मेरो होइन, सरकार भ्रष्टाचारीहरूको ओम्नी समूहको। तपाईँका मन्त्रीहरूले 75 लाखको गाडी किन्दै, जिमल किन्दैछ। खबरदार, त्यो नेपाली जनताले तिरेको करको पैसा हो, लखेटिन्छन्। सिंहदरबार र बालुवाटारबाट यिनीहरूलाई थुतिन्छ जनताको करमाथि रजाइ गर्नेलाई। त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। कसरी गर्ने? राष्ट्रपतिले 1 करोडको गलैचा। अमेरिकाको सरकार हो, गलत हो भने नि त सर, बारम्बार गलत हो भनेको सुन्नुहुन्न? त्यो रङ हो, त्यो मिस्टेक हो। जनताको बहुदलीय जनवाद यी सुध्रिन्छन्। मदन भण्डारीको विचारलाई स्खलित गरेर महारानी बन्न खोज्छन् भने त्यो हाम्रो तर्फबाट सधैँ खबरदारी रहनेछ। तपाईँले भन्दै जाँदा यदि हामी अब के चाहन्छौँ भने छिट्टै या त सिंहदरबार घेरियोस् कि त अमेरिकन एम्बेसी घेरियोस्, यसको सम्भावना चाहिँ छ कि छैन 2-3 दिनभित्रमा? जनताले चाह्यो भने, नागरिकले चाह्यो भने यो संसारमा नागरिकभन्दा ठुलो कुरा कोही पनि छैन, जनताभन्दा ठुलो कुरा कोही पनि छैन, युवाभन्दा ठुलो कुरा कोही पनि छैन र युवाको विचारभन्दा ठुलो यो संसारमा केही पनि नभएको हुनाले सिंहदरबार होइन, बालुवाटार होइन, संसद भवन होइन,
ताल पर्यो भने प्लेन खर्च उठाएर यी भ्रष्ट र पातकीहरूलाई अमेरिका र भारततिर लखेट्न सक्ने सामर्थ्य राख्छ नेपालको युवाले, नेपालको नागरिकले। तर तपाईँका युवाहरू 70 लाखभन्दा बढी विदेशमा छन्। सरकारले एकजना ल्याउन पहल गरेको छैन। मान्छेहरूले पठायो, यिनै पातकीहरूले, यिनै देशद्रोहीहरूले, यिनै नालायकहरूले पठाएको हो। त्यसकारण विदेशमा अल्पत्र परेका हरेक युवालाई नेपाल ल्याउनुपर्छ। हामी स्वयंसेवक बन्न तयार छौँ। हामी के काम गर्नुपर्छ त्यो गर्न तयार छौँ। सरकारले सक्यो भने सरकारले सक्छ, सरकारले सक्दैन भने, यदि सरकारले गर्न सक्दैन भने सार्वजनिक आह्वान गरौँ। हामीलाई पैसा अपुग भयो, पैसा चाहिँदैन भनौँ, के अरे पैसा चाहिन्छ भनेर आह्वान गरौँ। सहयोग गर्ने थुप्रै मान्छेहरू भेट्नुहुन्छ र विदेशमा अल्पत्र परेका हरेक युवाहरूलाई चाहिँ नेपाल ल्याउनुपर्छ। अमेरिकन एम्बेसी हेर्नै जानुपर्छ भन्ने होइन। सबभन्दा पहिला त सम्पूर्ण नेपाली नागरिकहरू एक ठाउँमा आउनु पर्यो। जब नेपाली नागरिकहरू एक ठाउँमा आउने अवस्था हुन्छ तब मात्रै शान्तिपूर्ण रूपमा सिंहदरबार घेर्ने कुराहरू हुन सक्छ। हामीले अमेरिकन एम्बेसी अहिले घेर्नुपर्ने जरुरी छैन। हाम्रो विषय अमेरिकन एम्बेसीसँग होइन, हाम्रो सरकारसँग विषय हो। जब नेपाल सरकारले एमसीसीको विषयमा गलत दृष्टिकोण राखेको छ त्यो कारणले समस्या भएको। नेपाल सरकारले एमसीसीमा भएको सम्झौता राष्ट्रघाती छ, त्यसैले यो एमसीसी सम्झौता हामी परिवर्तन गर्न चाहन्छौँ भनेर अमेरिकन सरकारसँग, अमेरिकन एम्बेसीसँग, या सम्बन्धित निकायसँग भन्न सक्नुपर्दछ। हाम्रो भनाइ त्यो हो। हामी अमेरिकाको विरुद्धमा या अमेरिकन एम्बेसीको विरुद्धमा उभिएका होइनौँ। हामी नेपाल सरकारलाई दबाब दिनका लागि, राष्ट्रियताको संरक्षणका लागि र एमसीसीमा भएको राष्ट्रघाती प्रावधानहरू हटाउनको लागि, यदि हटाइँदैन भने एमसीसी खारेज गर भन्नका लागि सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्नका लागि हामी आएका हौँ। त्यसैले यो विरोध चाहिँ कहिलेसम्म गर्ने, कहिलेसम्म हामी सडकमै उत्रिने, कहिले सदनलाई बाध्य नपार्ने एमसीसी मुर्दाबाद, अमेरिकै जा एमसीसी भन्नलाई अब बाध्य पार्ने मिति कति लाग्ला? बाध्य पार्नका लागि जबसम्म सम्पूर्ण नेपाली नागरिकहरू सडकमा आउँदैनन् तबसम्म बाध्य हुँदैन। किनकि यो सत्ता सानोतिनो स्वर सुन्नेवाला छैन। हामी 200-400 मान्छे भेला भएर त्यसको आवाज यो सत्ताले सुन्नेवाला छैन। हामी त्यसैले दिनै पछि, हिजो पनि हामी गङ्गोबममा थियौँ, केही दिन अगाडि हामी यही माइतीगर मण्डलमा थियौँ, आज पनि माइतीगर मण्डलमा आएका छौँ। त्यसैले सम्पूर्ण नेपाली नागरिकहरू राजनीतिभन्दा माथि उठेर, राजनीतिक नारा र राजनीतिक मुद्दा अहिले नलिकन केवल राष्ट्रियताको विषयलाई उठेर, राष्ट्रियताको विषयमा त्यो मुद्दालाई सबैले एउटै स्वरमा उठाएर एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। र तपाईँहरू मिडियाको ध्यान पनि म त्यसैमा आकृष्ट गर्न सरलाई एउटा मैले क्रस क्वेसन गर्न चाहेँ। यहाँ कार्यक्रम भइरहेको थियो जब राजतन्त्र जिन्दाबाद भनेपछि हेमराज थापा निक्लेर हिँड्नुभयो। यहाँ देखिँदैन कन्सपाइरेसन जस्तो उद्देश्य एमसीसी छ तर राजतन्त्र जिन्दाबाद भनिएको थियो। हामीले त्यही भएर मैले भने जसले त्यो नारा लगाइरहनु भएको थियो रोक्नुहोस् भनेर मैले भने। हजुर, अहिले यहाँ हामीले राजतन्त्रको या गणतन्त्रको नारा लगाउने बेला होइन। यो बेला भनेको सम्पूर्ण नेपाली नागरिकहरू एक ठाउँमा आएर राष्ट्र बचाउने बेला हो। अहिले नो एमसीसी भन्ने बेला हो। अहिले लिपुलेक, कालापानी, लिम्पियाधुरा हाम्रो हो। त्यो हाम्रो देश कायम गर, हाम्रो भूभाग नबिच, मिश्र दिन हुँदैन, त्यो हाम्रो भूभाग हो भन्ने बेला हो। अहिले हामीले राजनीतिक रूपमा विभक्त हुने बेला होइन। कुनै बेला उठ्ला राजनीतिक मुद्दा उठ्ला, त्यो बेला राजनीतिक मुद्दा उठाउला। तर अहिले हामी राजनीतिक मुद्दाको लागि माइतीगर मण्डल आएको होइनौँ। त्यसैले म यहाँहरू सबैलाई के हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु भने अहिलेको मुद्दा भनेको विशुद्ध रूपमा नो एमसीसी भन्ने मुद्दा हो। अहिलेको मुद्दा भनेको लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालको भन्ने मुद्दा हो। सर, हामी एमसीसीको विषय गर्दै जाँदा हामीले आफ्नो भूमि बिर्सिन त गएका त छैनौँ। जस्तो यहाँको नक्सा त देखियो हामीले प्रष्ट रूपमा। तर पछिल्लो चरणमा सरकार यतातिर श्याम शरण जो इन्डियन राजदूत आइसकेपछि यसको त हल्लै सक्यो। अभियन्ताहरूले पनि शब्द निकाल्नु भएको छैन। केही कारण त छैन सर? हामीले शङ्का गर्ने, हामीले प्रश्न गर्ने ठाउँ छ कि छैन? होइन, मुख्य कुरो को आए को आएनन्, को गए को गएनन् त्यो सेकेन्डरी कुरा हो। मुख्य कुरा नेपाली सरकार र नेपाल सरकारले के गर्छ भन्ने कुरा मुख्य कुरा हो। नेपाल सरकारले नेपालको भूभाग, नेपालको सम्प्रभुता बचाउनको लागि के गर्यो या के गरेन भन्ने मुख्य कुरा हो। त्यसैले एमसीसीको विषयमा जब एमसीसी अहिलेको अवस्थामा, यो कोरोनाको सङ्कटको अवस्थामा एमसीसी पारित गर्न सरकार लागिरहेछ भने हामीले दबाब दिने भनेको सरकारलाई हो। हामीले भन्ने हाम्रो सरकारलाई हो। भारतले भूमि बिचेको छ, त्यो विषयमा हामी भारतसँग अहिले युद्ध लड्न गइरहेका छैनौँ। हामीले भन्ने कानुनी प्रक्रिया अपनाऊ, अन्तर्राष्ट्रिय कानुनको प्रक्रिया अपनाऊ, नेगोसिएसन गरेर हाम्रो भूमि ल्याऊ भनेर हामीले हाम्रो सरकारलाई भन्ने हो। यदि यो सरकारले गर्न सक्दैन भने हामी भन्छौँ कि तिमी सत्ता छोड, नागरिकलाई सत्ता सुम्प, हामी हाम्रो भूमि ल्याउनेछौँ, एमसीसी खारेज गर्नेछौँ। यदि सक्छौ भने तिमी गर। हाम्रो भनाइ, हाम्रो लडाइँ भनेको नेपाल सरकारसँग हो। हाम्रो लडाइँ अमेरिकासँग पनि होइन, हाम्रो लडाइँ इन्डियासँग पनि होइन। हाम्रो लडाइँ राजनीतिक लडाइँ होइन। अहिले हाम्रो लडाइँ विशुद्ध रूपमा अहिले राष्ट्रियताको लडाइँ हो। यहाँ गणतन्त्र या राजतन्त्रको विषय अहिले नउठाउनको लागि म सम्पूर्ण नेपाली नागरिकहरूलाई, सम्पूर्ण अभियन्तालाई अनुरोध गर्दछु र सबै नेपालीहरू दलभन्दा माथि उठेर, आफ्ना पसलभन्दा माथि उठेर
आफ्ना अभियानभन्दा माथि उठेर विशुद्ध रूपमा नेपाली नागरिक भएर अगाडि आउनुपर्ने अवस्था छ। अब लोकतान्त्रिक, राष्ट्रवादी र प्रगतिशील शक्तिहरू यी तीनटा शक्ति अब एक ठाउँमा आउनुपर्ने जरुरी छ। हामी कुनै पनि विभाजनकारी कुरा नगरौँ, अब एकताको मात्रै कुरा गरौँ। जे कुराले हामी एक ठाउँमा आउन सक्छौँ त्यो कुरा मात्रै गरौँ। हामीले विभाजन गर्ने र विभक्त गर्ने कसैले पनि कुरा नगरौँ भनेर म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। सर, एउटा प्रश्न बजारमा आइरहेछ, एउटा शङ्का बजारमा आइरहेछ, सामाजिक सञ्जालमा आइरहेछ। प्रश्न के छ भन्दा एमसिसी आउनु पछाडि यी जति पनि नेताज्यूहरू हुनुहुन्छ उहाँका श्रीमती शाली, उहाँका आफन्तहरूलाई जागिर दिने एउटा न्युज छ। जस्तो शेरबहादुरज्यूकी श्रीमतीको पनि आइएनज्यूमा रोल छ, गगन थापाले आफ्नो पनि श्रीमतीलाई जागिर खुवाउने कुरा, यी हल्ला जुन आएका छन् सामाजिक सञ्जालमा अन्यथामा यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? अनि यी त बहुत साना कुरा भइसक्यो। यी बहुत साना कुरा, त्यो त तथ्यले देखाइसकेको छ, तथ्यले प्रमाणित गरिसकेको छ। आज कोरोनाको कहर छ, यस्तो अवस्थामा राष्ट्रपतिलाई 1 करोडको कार्पेट पर्नुपर्नेवाला छ। आज कोरोनाको सङ्कट छ, आज मन्त्रीलाई जिम खाना बनाउनु पर्ने अवस्था छ। 80 लाख 81 लाख छुट्याएको छ। आज कोरोनाको सङ्कट छ, सम्पूर्ण व्यवसाय बन्द छ। आजै कर नतिरे म शुल्क लगाउँछु, जरिवाना लगाउँछु भनेर अर्थमन्त्री बनिरहेका छन्। के यो राष्ट्रघाती काम होइन? यदि राष्ट्रघाती काम गर्ने यो सरकार उद्धत छ भने हामी नागरिकले भन्नुपर्छ, हामी तिमीलाई नो भन्छौँ, हामी यो सरकारलाई नो भन्छौँ। हाम्रो लडाइँ यो सरकारसँग हो, हाम्रो लडाइँ अमेरिकासँग होइन, हाम्रो लडाइँ हाम्रो सरकारसँग हो। राष्ट्रवादी सरकार हुनुपर्छ, प्रगतिशील सरकार हुनुपर्छ, लोकतान्त्रिक सरकार हुनुपर्छ, देशभक्त सरकार हुनुपर्छ। अब देशभक्त, लोकतान्त्रिक र प्रगतिशील सम्पूर्ण शक्तिहरू एक ठाउँमा आउनुपर्छ। आज 14 दलका साथीहरू पनि आउनु भएको छ। हामी को कम्युनिस्ट, को काङ्ग्रेस, को वादी भन्ने कुरा होइन, अब नेपाली मात्रै हो। हामी नेपालवादी मात्रै हौँ। हाम्रो हिस्ट्री नेपाल मात्रै हो। त्यसैले नेपाल बचाउनु छ भने हामी विभक्त नहौँ। म सम्पूर्ण साथीहरूलाई भन्छु, यहाँ भएका सम्पूर्ण साथीहरूलाई आउनुहोस्, एकै ठाउँमा उभिएर यो आन्दोलन गरौँ, एकै ठाउँमा उभिएर यो सरकारलाई घुँडा टेकाउँ। अब हामी को हौँ भन्ने कुरा बिर्सौँ, हामी केवल नेपाली नागरिक मात्रै हौँ। राष्ट्रभक्त, देशभक्त, प्रगतिशील, लोकतान्त्रिक नागरिक मात्रै हौँ। यहाँलाई अधिकारीजीलाई एउटा मैले प्रश्न गरेँ। हिजो यहाँले आज एमसिसी विरोधको पत्र लिएर छातीमा आउनु भइरहेछ, तर हिजो इन्डियालाई ज्ञापन पत्र जाँदा तपाईँले चुनाव दिएको, तपाईँले भोट दिएको सरकारले एउटा ज्ञापन पत्र पनि तपाईँलाई दिन दिएन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? यो तपाईँको सबैभन्दा पहिला भारतीय राजदूतावासको निकृष्ट र अति घृणित कार्य भन्न चाहन्छु म। हामीले चिनिया राजदूतावासमा 14 दलको मार्फतबाट चाहिँ ज्ञापन पत्र बुझाउन गयौँ। चिनिया राजदूतावासले चाहिँ सहर्ष रूपमा चाहिँ हाम्रो चाहिँ ज्ञापन पत्र बुझेको अवस्था छ। तर हामी त्यस पश्चात हाम्रो चाहिँ 3 बजेको कार्यक्रममा भारतीय राजदूतावासमा चाहिँ ज्ञापन पत्र बुझाउन जाँदाखेरि नेपालको प्रहरी प्रशासनले हामीले चाहिँ निकै दमनका साथ चाहिँ रोकेको अवस्था छ र हामीलाई जान दिएन। हामीले चाहिँ त्यो ज्ञापन पत्र बुझाउन पनि दिएन। अझ म त के भन्छु भने मैले त सेक्रेटरीसँग, इन्डियन एम्बेसडरको सेक्रेटरीसँग फोनमा पनि कुराकानी गरेँ। उहाँहरूको तपाईँ चाहिँ रोचकता हुनुहुन्थ्यो, तर नेपाल सरकार तपाईँको यति प्रशासनिक ढङ्गमा चाहिँ यति दमनको ढङ्गले चाहिँ उपस्थित भयो कि हामीले त्यो गेटबाट चाहिँ भित्र जान दिएन र हामी चाहिँ बाहिर उपस्थित हुनु पऱ्यो। हामीले खेर तपाईँको चाहिँ धर्ना बस्यौँ। कतिजना जानुभएको थियो तपाईँहरू पार्टीबाट, केबाट जानुभएको थियो एउटा नागरिकको रूपमा? हामी संयुक्त 14 दलको संयुक्त राजनीतिक गठबन्धनबाट गएका थियौँ। 14 दलको, त्यो 14 दलको संयुक्त राजनीतिक गठबन्धनमा सबैको प्रमुख लिडरसिप भनेको पूर्व उप प्रधानमन्त्री सीपी मैनाली हुनुहुन्थ्यो, सीपी मैनालीको टिम थियो। त्यसपछि नेपाली काङ्ग्रेस बीपी स्वयं हाम्रो पुष्प पराजुली सर नेपाली काङ्ग्रेसको बीपी महामन्त्री उहाँ हुनुहुन्थ्यो, भावनाजी थियौँ र म नेपाल कम्युनिस्ट पार्टी माओवादी संयोजक लगायत हामी त्यति बेला 14 दलको प्रतिनिधित्व गरेका थियौँ र हामी जाँदा चाहिँ 10 जना गएका थियौँ। हामीले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ धर्ना बस्यौँ। ज्ञापन पत्र दिन सकिएन, तर हामीले मिडियाका साथीले हामीलाई सहयोग गर्नुभयो र हामीले चाहिँ त्यो ज्ञापन पत्रलाई चाहिँ मिडियामा चाहिँ एक्सपोज। सागरजीलाई मैले एउटा प्रश्न गर्न चाहेँ। सागरजी, यो देशमा धेरै किसिमको परिवर्तन भयो, देख्नुभएको थियो। अब यो कहिले एमसिसी, कहिले सुनकाण्ड, कहिले वाइटबारी काण्ड, कहिले विभिन्न काण्डहरू भएको देख्दा, कहिले घुसकाण्ड, कहिले 70 करोडको टेप काण्ड, यी सबै देख्दा के नेपालले फेरि एउटा अन्तिम रिभोल्युसन, अन्तिम क्रान्तिकारी परिवर्तन खोजेको राष्ट्रले? एकदमै। म तपाईँलाई सम्झाउन चाहन्छु, 62-63 को आन्दोलनमा यही ठाउँमा टायर बालेको मान्छे हो म, यही ठाउँमा ढुङ्गा प्रहार गरेको मान्छे हो म। यो दिन देख्नका लागि मैले 62-63 को आन्दोलनमा मैले टायर र ढुङ्गा बालेको थिइनँ। यो दिन देख्नको लागि मैले त्यो ज्यान आहुति दिएर त्यो आन्दोलनमा म भूमिएको थिइनँ। आज त्यो मैले हानेको प्रत्येक इँटाको, मैले बालेको प्रत्येक टायरको हिसाब किताब लिनका लागि म यो ठाउँमा उभिएको छु। अब हरेक ती नेपाली नागरिकहरूले तपाईँले त्यो गरेको आन्दोलनको फल प्राप्त गर्नु छ भनेदेखि यी राष्ट्रघातीहरूलाई कसरी बाहिर निकाल्ने भन्ने कुरामा अब हामी अडिग हुनुपर्छ। पहिले हिजोको दिनमा हामीलाई सिकाइयो सामन्तवादको किल्ला भत्काउनुपर्छ भनेर, अब आज हामी सिकाउँदैछौँ यी ती नव सामन्तवादहरू जुन बालुवाटारमा र कोटेश्वरमा बसेका छन् तिनीहरूको किल्ला भत्काउनुपर्छ, अनि मात्र नेपाली जनताले शान्तिको सास फेर्न पाउने। हेर्दै गर्नु होला,
अहिले म सामन्तवादलाई भत्काउँछु भन्नेहरू आज नव सामन्तवाद भएका छन्। तिनै प्रचण्डहरू आज महलमा बसेका छन्, तिनै केपिएलहरू आज महलमा बसेका छन्, तिनै शेरबहादुर देउवाहरू आज बुला नीलकण्ठमा 100 रोपनी जग्गामा बसेका छन्। तिनीहरूलाई थुतेर जबसम्म तपाईँले माइतीघर मण्डलमा ल्याएर झुन्ड्याउनुहुन्न तबसम्म यो देशले न्याय पाउने छैन। तसर्थ तपाईँले भन्नुभएको अघिको प्रश्नमा हो, नागरिकले खोजेका छन्, नयाँ विकल्प खोजेका छन्, त्यो विकल्पमा जाने नागरिकले विकल्प दिनु पर्यो। हामीले आह्वान गरेको छौँ, तपाईँ सम्पूर्ण नेपाली नागरिकहरूले अब दलको टोपी खोल्नुहोस्। तपाईँ सर्वप्रथम नेपाली हुनुहोस्। तपाईँ जब नेपाली नागरिक बन्नुहुन्न, तपाईँ अहिले पनि रहिदियो। यहाँ मैले हिजो अस्तिको दिनमा देखेँ दलितहरूको आन्दोलन भएको थियो। सांसदहरू 60 लाख दलितलाई हेपियो भनिएको छ, यहाँ 60 जना दलित उपस्थित हुनुहुन्न। यो भनेको के हो? सबै बिकिसकेको छन्। दलको टोकरीभित्र तपाईँ हामी बिकिसकेको छौँ। पत्रकार दलको, शिक्षक दलको, मजदुर दलको, सम्पूर्ण निकायमा दलका प्रतिनिधिहरू छन्। यस्तो भयो भनेदेखि देश कसरी विकास हुन्छ? जब तपाईँ विरोध गर्न गलतको विरोध गर्नका लागि तपाईँ खुट्टा कमाउनुहुन्छ भने तपाईँ नागरिक होइन, तपाईँ दास हो। त्यो दलको दासत्वबाट तपाईँ जबसम्म बाहिर निस्कनुहुन्न, त्यो नेपाली नागरिकले त्यो दासत्वबाट उम्किँदै गर्दा भोलि आफ्नो आउने छोराछोरी सन्ततिलाई पनि अझ दास बनाउँदै जान्छ। तसर्थ तपाईँ हामी दासत्वबाट मुक्त हुने हो भने यो एमसिसी ठुलो कुरो होइन, यहाँ त देश रहन्छ कि रहँदैन भन्ने ठुलो कुरो हो। प्रश्न एमसिसी आयो डराउनु पर्दैन, प्रश्न देश रहन्छ कि रहँदैन भन्ने हो। हिजोको दिनमा धेरै राष्ट्रवादी शक्तिहरू थिए, तिनलाई छिन्न भिन्न बनाउँदै आज विदेशी दलालहरू नै सत्तामा पुगेका छन्। जबसम्म यी नवसामन्तवादीहरूलाई तपाईँले जबसम्म परास्त गर्नुहुन्न तबसम्म मुलुकले न्यायको सास फेर्न पाउने छैन भन्दै म तपाईँलाई यो कुरा सम्झाउन चाहन्छु। धन्यवाद छ सागरजी। म म्यामसँग आएँ, यहाँ देखिरहेको छु नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखा अनि तल नो एमसिसी लेख्नुहुन्छ। जस्तो म पनि कहिलेकाहीँ विवादमा पर्छु, तपाईँ पत्रकारिकी अभियन्ता, यहाँ चाहिँ के पत्रकारिकी अभियन्ता? म अभियन्ता पनि हो। म 2053 सालको तत्कालीन नेकपा माओवादी पार्टीको चाहिँ जनयुद्ध लडेको चाहिँ भूमिका तत्कालीन कार्यकर्ता हुँ। अनि अहिले 67 सालमा तत्कालीन नेतृत्वबाट विद्रोह गरेर सर्वहारा कम्युनिस्ट पार्टी माओवादी भनेर नयाँ माओवादी पार्टी बनाएका छन्। त्यसको अध्यक्षको जिम्मेवारी साथीहरूले दिनुभएको छ। हजुरलाई यो देशमा चाहिँ कम्युनिस्टको चाहिँ धेरै अध्यक्ष हुनुहुन्छ होला, कतिजना जति हुनुहुन्छ अध्यक्ष? यस्तो विडम्बना सञ्चारकर्मी महोदय, हामीले रहरले हामी अध्यक्ष भएका होइनौँ, हामीले रहरले पार्टी खोलेको होइन। यहाँ देखिन्छ कम्युनिस्ट पार्टीहरू कम्युनिस्टहरू यस्ता। सर आज यहाँ देख्दा एकदम खुसी लाग्यो कि। धन्यवाद धन्यवाद। र सबैले आफ्नो साउन्ड चाहिँ चेक गर्नुहोस् है, भरे पछुतो हुन्छ नि फेरि। म यहाँ चाहिएन होइन, तपाईँले मभन्दा खतरा उहाँको लागि। ल उहाँ त तपाईँ एकदम बन्द हो नि, उहाँले सोध्नुहुन्छ। ल तपाईँले सोध्नु। हेर्दै हजुर सोधिनु, हजुर सोधिनु। पुण्यजी आज तपाईँ माइती घर मण्डलामा आउनु भइरहेछ होइन? माइती घर जोड्ने होइन त? खोइ 1 मिनट ल सरहरू, म्याम 1 मिनट है, खोइ जोडौँ न। अलिक गर्मी भयो मलाई यार, यो सर्ट लगाएर दिएँ मैले। गर्मी भयो हो त्यति जान्न। ल ए बाबु पुण्यजीलाई सर्वप्रथम हामी स्वागत गर्दछौँ यो मण्डलामा। धेरै धेरै धन्यवाद, नमस्कार। यो मण्डला हो, मण्डलले चाहिँ होइन फेरि। यो कस्तो खेल हो? आफै चोर आफै सिपाही भने जस्तो तपाईँकै पार्टीले गर्दा, तपाईँकै सरकारले गर्दा अहिले त तपाईँको सरकार भन्न नेपाली आम नागरिक बाध्य छ। यत्रो मानिसहरू भिडमा आएका छन्, फेरि तपाईँ नो एमसिसी भन्दै हुनुहुन्छ, भएको के? तपाईँ कुन देशमा बसिरहनु भएको छ? यदि तपाईँ नेपालमा बसेको महसुस गर्नुभएको छ भने यो जनताले झन्डै ब्यालेट बक्सबाट समाजवादको म्यान्डेट दिएर झन्डै 2/3 मतसहित विजयी गराएको सरकार म पुण्य गौतमको पनि हो, तपाईँ अर्जुनजीको पनि हो, हामी सबै मिडियाकर्मीहरूको हो, सबै दलित आदिवासी जनजाति महिला, वी आर अल नेप्लिज पिपुल, हामी सबैको सरकार हो, पहिलो कुरो। दोस्रो, यो देशभक्त सरकार जसले नेपालको लुटिएको कालापानी पुल लिम्पियाधुरा सहितको 376 वर्ग किलोमिटरको भूगोललाई समेटेर महान नक्सा जारी गरेको छ। र हामी भन्न चाहन्छौँ नेकपाभित्र काफी हदसम्म छलफल भएको छ र मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा आवाज उठाउने सबभन्दा पहिला म त फजुल दाबी गरिरहेको छैन। 2008 मा मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा आर्टिकल लेख्ने मान्छे हो पुण्य गौतम। त्यस कारणले गर्दाखेरि धेरै अगाडिदेखि मैले भन्दै आएको कुरा के भने यसमा भएका केही राष्ट्रघाती, केही नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरोधी एजेन्डाहरू बुँदाहरूलाई खारेज गर्नुपर्छ र श्रीलङ्काली राष्ट्रपति महेन्द्र राजापक्षले सन्
20 फेब्रुअरी 28 मा जसरी हामीलाई एमसीसीका यी बुदाहरू हाम्रो राष्ट्रिय अस्मिता विरुद्ध छ, त्यसकारण यो मान्य छैन भनेर उहाँले क्याटेगोरिकली भन्नुभएको थियो। त्यसै गरी नेकपाले पनि एउटा फैसला लिन्छ, यो संसदमा टेबल हुँदैन, रुकाउनुहोस् र यो बुदा खारेज नभएसम्म एमसीसी पास पनि हुँदैन। आज विश्व बजारमा धेरै भिआइपीले आफ्नो जागिर छोडेका छन्, राष्ट्रलाई देशलाई भनेर उनीहरू एक हिसाबले अगाडि बढेका छन्। तर तपाईँको सरकार, हाम्रो सरकार जुन कम्युनिस्ट सरकार छ, यसले 70-75 लाखको लागि मन्त्रीलाई जिमखाना खोल्छ। 1 करोड खर्च गरेर तपाईँ हाम्रा महामहिम प्रधान राष्ट्रपति जसले 14 रुपियाँको बिहे गर्नुभएको थियो, यहाँलाई अपडेट होला, यहाँ त्यही पार्टीको हुनुभएको, आफ्नो विवाह 14 रुपियाँको गर्नेले आज जनता मरेका छन्, खाना पाएका छैनन्। ताचलको पुलमुनि मात्रै 20 जना भन्दा बढी सुतेर अकालमै मर्ने अवस्था छन्। 70 करोडको 1 करोडको चाहियो अरे सर तपाईँ हाम्रा राष्ट्रपतिलाई। कहाँ छ महानता तपाईँको, कहाँ छ राष्ट्रभक्ति यो देशमा? यस्तो लाग्छ कि तपाईँ सरकार र नेकपा विरुद्ध दिमागभरि हलाल कालकुट विष भरेर यहाँ आउनु भएको छ र सरकारको बालको खाल उतार्ने एकमात्र उद्देश्य तपाईँको छ। हेर्नुहोस्, म मान्छु हाम्रो राष्ट्रपति, हाम्रो प्रधानमन्त्री पनि उरुग्वेको राष्ट्रपति, वामपन्थी राष्ट्रपति जोसेफ मुजिका जस्तो सिम्पल हुनुपर्छ भन्ने मान्यता म राख्छु। अब गलैँचाको कुरा तपाईँले गर्नुभएको होला, अरू गर्नुभएको होला, त्यो विषय लगभग पोस्टपोन भइसकेको छ र म के पनि भन्न चाहन्छु भने सादा जीवन उच्च विचार जिउनुपर्छ भनेर यो मान्यता सुरु गर्ने भनेको पनि कम्युनिस्टले हो। जननेता कमरेड मदन भण्डारीको सपना, सुन्नुहोस् मेरो कुरा, त्यो सपना पुरा गर्नको निम्ति हामी अगाडि बढिरहेका छौँ। तपाईँलाई थाहा छ यहाँ कतिपय आफूलाई राष्ट्रवादी भन्नेहरू, शिरमा कफन बाँध्छु भन्नेहरू 1 करोडको गाडी लिएर सुविधा सम्पन्न भएर देशका कुरा गरिरहेका छन्। पुण्य गौतम चप्पलमा आएको छ, एउटा देशभक्त समाजवादी कार्यकर्ता, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, माटोको पक्षमा, समृद्धिको पक्षमा हामी अगाडि बढेका छौँ। र मैले म गर्छु आग्राको कुरा, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो भने जस्तो कुराको नयाँ मोड नदिनुहोस्। हो, देशमा हेर्नुहोस् धेरै विकास निर्माणका काम भएका छन्। ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको छ। लकडाउनभन्दा, कोरोनाभन्दा अगाडि 7.3% आर्थिक वृद्धि दर हासिल भएको छ। नेपालले महान नक्सा जारी गर्न सकेको छ। कुनै राजा महाराजा, कुनै नेपाली काङ्ग्रेसको पालामा होइन, उनीहरूले बुझाएको भूमि पनि हामीले फिर्ता गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो कार्यान्वयन भएन भने अहिलेसम्म कार्यान्वयन भएको छैन। किन कार्यान्वयन तपाईँ जनतालाई, तपाईँको पनि दायित्व हो। तपाईँ कार्यान्वयन अहिलेसम्म सरकारले गरेको छैन। श्याम शरण आइसकेपछि यसले यो कतै संसदको टेबलबाट बाहिर निक्लेको छ। हो श्याम शरण, पूर्व राजदूत श्याम नेपालको शरण। संविधानले श्याम शरण चिन्दैन। यदि यो पास भएन भने विद्रोह पार्टी छोड्न सक्नुहुन्छ? न राम शरण चिन्छ, न श्याम शरण। यस्ता फजल म तपाईँलाई एउटा प्रश्न गर्छु। मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा पार्टीप्रतिको वफादारिता भनेको लगभग देशप्रतिको वफादारिता। यो महान समाजवादी देशभक्त पार्टीको हामी उत्थान गर्छौँ, यसलाई विकसित गरेर लान्छौँ। तपाईँ यस्ता फजल कुरा नगर्नुहोस्। तपाईँको यो सुन्दर आवरण, रातो कोटले ढाकिएको आवरण, तपाईँले पनि खबरदारी गर्नु पर्यो। म त हेर्नुहोस्, पार्टी विचार सिद्धान्तभन्दा माथि उठेर वी आर अल नेप्लिस पिपुल, हामी सबैले मनसा वाचा कर्मणा देशभक्त भएर यो महान झन्डा बुलन्द गर्नुपर्छ। जस्तो पाँचवटा बुँदा मलाई सुनाउन दिनुहोस्। पहिलो कुरो त मिलेनियम च्यालेन्ज कर्पोरेसन के हो, त्यसको झिली गाँठी पत्ता नलाउने मान्छेहरूले अहिले ठुला स्वर गरिरहेका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् सहस्राब्दी चुनौती निगम हो र त्यसलाई होल्ड गर्ने भनेको एमसिए हो, मिलेनियम च्यालेन्ज अकाउन्टले हो। र म तपाईँलाई भन्छु, सर्वप्रथम 2005 मा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुश जुनियर बुशले एमसिसी भन्ने शब्दलाई इन्ट्रोड्युस गरेर मडागास्कर भन्ने देशमा पहिलो लगानी गर्नुभयो। त्यसका 6वटा बुँदाहरू छन् जसप्रति हाम्रो विशेष आपत्ति छ। एउटा बुँदा भनेको नेपालले बनाउने कुनै पनि परियोजनामा, एमसिसीको परियोजनामा भारतको लाछाप हुनुपर्छ। के हामी भारतका सेटेलाइट स्टेट हौ? हामी भारतका कुनै क्लाइन्ट स्टेट पनि होइनौँ। हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हौँ। यो कुरा हामीलाई मान्ने छैन। अर्को कुरा, नेपालको तपाईँले भने कुन बुँदामा पर्छ यो? तपाईँ यहाँ आउटसाइडर हो। हिन्दी बटुवाको जवाब दिन मैले गौतम बाध्य छैन। पक्नुहोस्, तपाईँलाई चर्चामा आउनु छ भने एकछिनपछि त्यहाँ इन्टरभ्यू लिन्छ। तपाईँ जस्तो चर्चा आउनु खोज्यो तपाईँ अननेसेसरी होइन। उहाँको यस्तो सर, तपाईँ
कम्युनिस्ट पार्टीलाई विश्वास गर्नुहुन्छ घाँसबास कपासको एउटा आम आदमीको उत्तर दिनुपर्छ तपाईँले तपाईँ उत्तेजना होइन आम आदमी म छु तपाईँलाई सेफ्टी गर्ने उहाँ हुनुहुन्छ आम आदमीको उत्तर भनेको मेरो एजेन्डामा एन्सर दिन्छु उहाँलाई सोध्नु छोड्नुहोस् यो छोड्नुहोस् मेरो इन्टरभ्यू लिनु छ भने मेरो सिङ्गल लिनु छैन है उहाँलाई एकछिन यहाँ यो भयो ल ठिक छ ल भन्नुहोस् ल यहाँ सुरु मिलेर बस्छ मिलेर यहाँ उत्तेजना पैदा गर्ने कोसिस नगर्नु देशको पक्षमा जनताको मिलेर बस्छ एकछिन देशको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा नेपाल जिन्दाबाद देशभक्त समाजवादी सरकार जिन्दाबाद भन्ने मान्यताका साथ हामी अगाडि बढ्छौँ। तपाईँ यो भाषण भइरहेको छैन यहाँ भाषण भइरहेको छैन यहाँ भाषण भइरहेको छैन इन्टरभ्यू भइरहेको छ तपाईँ डिस्टर्ब गर्न नआउनुहोस् यहाँ भाषण होइन यहाँ इन्टरभ्यू चलिरहेको छ देशको पक्षमा हामी देशभक्त आफ्नो आवाज मुखरित गर्छौँ ल सुन्नुहोस् तपाईँ को हुनुहुन्छ आम आदमी कि कुनै तपाईँ उत्तेजना नगर्नुहोस् तपाईँ छोड्नुहोस् तपाईँको परिचय दिनुहोस् तपाईँको पर्दैन के तपाईँ बिचमा कुरा नगर्नु ल सुन्नुहोस् तपाईँ उता जानु न ल एकछिन ल म एउटा अन्तिम तपाईँलाई प्रश्न गर्न चाहे पुण्यजी अन्तिम मेरो प्रश्न के छ भने यदि तपाईँले भनेको जस्तो सुन्नुहोस् तपाईँले भने जस्तो सुन्नुहोस् तपाईँले भने जस्तो यो देश राष्ट्रभक्ति छ यो पार्टी राष्ट्रभक्ति छ नेपाल कम्युनिस्ट पार्टीले साँच्चै नो एमसीसी खारेज गरो अथवा नेपालको नयाँ नक्सा पारित गरो भने हामी सबैको तपाईँले भने बमोजिम नेपाल सरकारले नयाँ नक्सा पारित पनि गर्न सकेन एमसीसी पारित गरेन तपाईँ त्यसको विरुद्ध जाने तपाईँ मण्डलले जस्तो आवाजमा होइन तपाईँ जाने कि नजाने संसदमा विचारहरू दिन्छ तपाईँले जाने कि नजाने कहाँ यदि भविष्यमा तपाईँले भने जस्तो हो साँच्चै एमसीसी खारेज भयो नेपालमा नयाँ नक्सा लागू हो भने यी सबै क्यामेराहरू यही सरकारको तारिफ गर्न हामी नतमस्तक हुन्छौँ भएन भने तपाईँ विरुद्ध जाने कि नजाने बाबा विरुद्ध होइन तपाईँ सकारात्मक सोच्नुहोस् नजन्मिएको छोरा कस्तो हुन्छ भनेर अन्दाज नगर्नुहोस् होइन नजन्मिएको छोरा कस्तो हुन्छ भनेर अहिलेदेखि कोक्रो नबन्नुहोस् म तपाईँलाई भन्न चाहन्छु संसदमा पेश भइसकेको छ नेपाली काङ्ग्रेस पनि लतालिएर आएको छ नक्साको पक्षमा यदि होइन पास हुने निश्चित भइसक्यो नक्सा एमसीसी को कुरामा संशोधन नभइकन एमसीसी कुनै पनि हालतमा पास हुँदैन त्यसकारणले गर्दाखेरि शेरबहादुर देउवाको पार्टीको म जिम्मेवारी लिन्न शेरबहादुर देउवाको पार्टीको जिम्मेवारी लिन्न म नेकपाको देशभक्त इमानदार कार्यकर्ता नेता हो एमाले भन्ने पार्टी छैन एमाले भन्ने पार्टी अहिले छैन सम्झाउनुहोस् त तपाईँलाई थाहा छ अहिले नेकपा छ देशभक्त नेकपा छ सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा प्रतिबद्धता खडा गर्नुभएको छ तपाईँसँग म डिबेट गर्दिनँ तपाईँलाई म चिन्ह पनि चिन्दिनँ तपाईँ अनावश्यक चर्चा गर्न नआउनुहोस् ल धन्यवाद नमस्कार ल तपाईँ भाइरल हुन खोजे म त अलरेडी भाइरल भइसकेँ मान्छे तपाईँ मेरो नाम लिएर तपाईँको भाइरल हुने कोसिस नगर्नु के कुरा गर्नुहुन्छ तपाईँ हामी विकासको पक्षमा समृद्धिको पक्षमा तपाईँ मण्डलले कुरा नगर्नु तपाईँ देशको लोकतन्त्र विरुद्ध कुरा गर्ने जवाब दिनुहोस् लोकतन्त्र विरुद्ध कुरा गर्ने तपाईँको परिचय दिनुहोस् न तपाईँ को हुनुहुन्छ सिन्धुली जिल्ला हो दुलरी नगरपालिका वार्ड नम्बर 8 हो उहाँले कहिले नागरिक समाजमा आउनुहुन्छ कहिले हामी कम्युनिस्ट हौँ भन्नुहुन्छ बारम्बार मिडियामा आउने चर्चित हुने काम केही नगर्ने तपाईँको परिचय चाहिँ मेरो नाम गोविन्द पौडेल सिन्धुली दुलरी नगरपालिका काम कुनै अभियन्ता हुनुहुन्छ कि अभियन्ता होइन म सर्वसाधारण जनता हो र यो 1995 देखि भौँदै आएको कुरो हो 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी नेपालमा स्थापना भएदेखि यो खिचडा गर्ने यस्तै व्यक्ति हुन् हस् थ्याङ्क यू म नेपालको लागि नेपाली अभियन्ता हुँ म श्यामबहादुर सापकोटा
कुरा बुझ्नु चाहिँदैन भोगिरहेको छ तपाईँले देखिराख्नु भएको गणतन्त्र खारेज कर अलि परे जाऊँ न उतै त छेउतिर बसौँ न यहाँनिर बसौँ है राम्रो आउँछ यहाँ बसौँ त यहाँ हाइटमा बस्नु त हजुर अरू सब प्रेसको साथीहरू तल बसौँ है ल ए एन्टी लाइट बनिरहेछ त है ठिकै छ होइन मान्छेको चाहिँ अब यो जोसुकै बेला फुर्सद हुँदैन समय हुँदैन समय बेलामा त आउनु भएन नि त पानीको सोरा खाने बेला त्यहाँ त्यो दिन जो आउनु भएको छैन अथवा जो आउनु भएको थियो आज सबै आउनु भएको छ आज त ढाड नभाँचिने रहेछ भनेर आउनु भएको ढाड भाँच्छ मान्छे मुलुकको चाहिँ मेरो चन्द भाँचिने अवस्थामा तपाईँ मान्छेको ढाडको कुरा गर्दै हुनुहुन्छ मुलुकको मेरो चन्द भाँच्छ कि देखिराख्नु भएको छैन तपाईँहरू योभन्दा बाँकी केही छ सर्लङ्ग हुनु बाँकी केही छ जनतालाई चाहिँ बिहान बेलुका एक गाँस चाहिने तपाईँको चाहिँ नि बिहान खाएर बेलुका के खाउँ भन्ने स्थिति आइसक्यो जनताहरू भोकै मर्न थालिसक्यो यहाँ तपाईँको चाहिँ मन्त्री निवास तपाईँको करोडौँलाई चाहिँ जुन खानु राष्ट्रपति तपाईँको करोडौँ स्वस्थ हुनु पर्यो राष्ट्र निवासमा भ्याइदिएको आउँछ विदेशीलाई देखाउनु पर्यो होइन कसलाई देखाउनु विदेशीलाई विदेशीले पनि ल्याइदियो त यिनीहरूको औकात थाहा छैन विदेशीहरूलाई के फुलाउनु पर्यो मुख्य कुरो जुनसुकै व्यवस्था भनेको सुन्नुहोस् व्यवस्था कुरो पनि खराब होइन तर त्यो व्यवस्थालाई सञ्चालन गर्न बस्ने जो हुन्छन् नि उनीहरूले पहिले देश र जनताप्रति निष्ठा राख्न सक्नुपर्छ कि जनता भोकै छ यो कुरो तपाईँहरूले बुझ्नु भएको छ यस्तो विषयमा तपाईँहरू चाहिँ अलिक यो प्रश्न गर्दाखेरि अलिकति सोचेर विचार जनता भोकै प्रधानमन्त्रीले त्यस्तो कन्फिडेन्टका साथ भन्नुभएको छ प्रधानमन्त्रीलाई खबर गरिदिनुहोस् त उहाँले खुवाइहाल्नु तपाईँले प्रधानमन्त्रीलाई चिनेको कति भयो कति सालदेखि चिन्नुहुन्छ तपाईँले प्रधानमन्त्री धेरै सालदेखि कुन सालदेखि चिन्नुहुन्छ मेरा छिमेकी पनि प्रधानमन्त्री म उहाँलाई जमानादेखि जान्दछु अनि भनिदिनु त छिमेकीलाई कति भन्नु उहाँको काम भनेको जम्मा जम्मी बोल्ने मात्रै हो प्रत्येक एउटा चाहिँ काण्ड आउँछ त्यहाँ चाहिँ बोल्ने यसो गर्ने उसो गर्ने भन्ने फेरि नेपालीहरूको बानी कस्तो छ भने 9 दिनमा 9 र 20 दिनमा बिर्स्यो त्यस पछाडि अब तपाईँको कस्तो हुन्छ एउटा काण्ड आउँछ त्यो सेलाउन नपाउँछ अर्को काण्ड ल्याउँछ काण्डले तपाईँको चाहिँ डाइभर्ट गरिदिने जनताको यस्तो अवस्थामा चाहिँ अब तपाईँ चाहिँ जनता भोकै छैन भन्नुहुन्छ तपाईँहरूले मेरो ठाउँमा उभिएर जनता भोकै छैन भनेर त मास्क खोलेर तपाईँ यहाँ चाहिँ क्यामेरा अगाडि आउनु सक्नुहुन्छ भएको कुरा गरेर तपाईँले मसँग धन्यवाद बाँकी कुराहरू पछि गरौँ होइन धेरै बाँकी छ देशको बारेमा कुरा गर्नु छ नि एमसीसीको बारेमा कुरा गर्नु छ देशको विरुद्धमा छ भने कसरी बुझ्नु भयो तपाईँले सर्वसाधारण नेपाली जनताले के बुझ्न पर्ने छ भने जस्तो अहिले एमसीसी जुन चाहिँ हाम्रो सन्धि सम्झौताका कुराहरू छन् द्वितीय चाहिँ सदनले चाहिँ अनुमोदन गर्ने कुराहरू छन् नि प्रश्न तपाईँहरू के हुनुहोस् भने यस्तै चाहिँ द्वितीयको सरकार चाहिँ पहिले पनि थियो 16 सालतिर नेपाली कङ्ग्रेसको चाहिँ नेतृत्वमा बिपी प्रधानमन्त्री हुनुहुन्थ्यो एमसीसी यस्तो सम्झौता केही पनि छैन त्यो बेलामा त्यही पनि त्यो बेलामा चाहिँ के भयो त भन्दाखेरि अमेरिकाले त्यहाँ राजधानीको शिष्टाचार भन्ने ठाउँ त थाहा छ नि तपाईँहरूलाई त्यहाँ चाहिँ अस्थायी एयरपोर्ट बनाएको थियो खम्बा विद्रोह चाहिँ उचाल्ने चाहिँ काम गरेको थियो खम्बाहरू त्यहाँबाट हात हतियार र चाहिँ बन्दोबस्तीको सामग्रीहरू चाहिँ त्यहाँबाट अमेरिकाले दिन्थ्यो त्यसमा चाहिँ स्वयं चाहिँ अमेरिकाले नै तपाईँको चाहिँ अगाडि सारेको व्यक्ति थिए बिपी गरेर यो मान्छेलाई यसो भन्दाखेरि अचम्म लाग्ला त्यसमा मसँग तथ्य छ प्रमाण छ कुरा बुझ्नु भएन तपाईँको चाहिँ बुटलबाट चाहिँ भारत हुँदै चाहिँ हात हतियार ल्याउने त्यहाँबाट चाहिँ पोखरा लाने पोखराबाट चाहिँ खचरमा तपाईँको चाहिँ घोडामा चौरीमा चलाएर चाहिँ तपाईँको मनाङ जिल्लामा पठाउने अनि यो व्यवस्था पनि विदेशीले ल्याइदिए हुनाले हामी नेपालीहरूको काम गर्दैनौँ नेता त विदेशीले ल्याइदिए अब यो काम चाहिँ तपाईँको कस्तो हुन्छ भने एमसीसी सम्झौता नहुँदा त त्यो काम भएको थियो अब एमसीसी सम्झौता भने के हुन्छ होला हालत यति बुझ्नुपर्छ अहिले हामी कहाँ सम्झौता हुन्छ नि त प्रधानमन्त्रीले रोड बनाउँछु अन्तर्राष्ट्रिय प्रसारण लाइन 21 अर्बका हिसाब पनि देखाउँदै हुनुहुन्छ होला नि त्यति बेला महाकाली बेचेर खाने बेलामा कुरा बुझ्नु भएन अनि यस्ता चाहिँ मान्छेहरूका कुरा सुनेर हामी चाहिँ ए होमा हो गर्दै हिँड्ने तपाईँहरू त एउटा सञ्चारकर्मी हुनुहुन्छ तपाईँहरू त चाहिँ यावत सत्य कुराहरू अध्ययन अनुसन्धान गरेर होइन खोजमूलक कार्यक्रमहरू प्रसारण गरिदिनु पऱ्यो कि जनताका सामुन्ने तब न हो एउटा पत्रकारिताको धर्म तपाईँहरू त के हुन्छ भने एउटा चाहिँ मसला चाहिएको छ भरेर आयो होइन फर्रा खिचोटी राखिदियो भ्युज बढायो पैसा लियो होइन त्यही हो नि मेरो भनाइको तात्पर्य मैले सबैलाई दोषी होइन
के हुनु पर्यो भने तपाईँहरू जतिको चाहिँ मान्छेहरू जुन सर तपाईँले त्यस्तो कुरा गर्न मिल्दैन तपाईँ खालि झुट कुरा बोल्नु थियो अस्ति मलाई नक्सा देखाउनु भयो होइन तपाईँको त्यो नक्सा छँदै छैन 1860 पछाडि त्यो नक्सा नेपालमा प्रचलनमै छैन ब्रिटिसले कुटियाङ्गी नदी भनेर जब लेख्यो त्यस पछाडि नेपालको नक्सै छैन ल मलाई तथ्य र प्रमाण दिनुहोस् अब यहाँ तपाईँ अरूलाई 1816 र 1817 पछाडि जब सुगौली सन्धि पूरब सन्धि भयो त्यस पछाडि 1860 मा जब कुटियाङ्गी नदी राखियो नि त्यस पछाडि नेपालमा त्यो नक्सा छैन नेपालले आफूले छापेको यो नक्सा पहिलोचोटि हो अरूलाई अहिले त्यो नक्सा तपाईँले गफ दिनुहुन्छ त्यो पनि एउटा कहाँबाट चाहिँ 2011 को रतन भण्डारीले त्यसलाई तपाईँको के भन्छ रतन भण्डारी पोस्ट हेरिसक्नु भएन कसका पोस्ट हेर्ने नहेर्ने त्यो मेरो चासो विषयको कुरो होइन बारेमा लेख्ने रतन भण्डारी होइन मेरो कुरो सुन्नुहोस् म रतन भण्डारी बुद्धिनारायण आदित्य कुरा म गर्दिनँ म मेरो कुरा बोलेर चाहिँ के भन्छ नाटक नगर्नुहोस् कि मलाई तपाईँले कहाँ कहिले नक्सा देखाइदिएर चाहिँ यो कति सालमा थियो भनेर भनिदिनु त्यहाँ प्रश्न लेखेको भने हो नि तपाईँले झुटो बोले हो नि प्रमाण तपाईँ पुर्याउन सक्नुहुन्छ भिडियो छ नि तपाईँले बोलेको भिडियो छ भने खोजेर हेर्नुहोस् त्यो मिति चाहिँ स्पष्ट छ तपाईँले बोलेर हुन्छ जनतालाई दिग्भ्रमित पार्ने तपाईँले दिग्भ्रमित पार्नु भयो कि छैन त्यो नक्सा भने यदि मैले दिग्भ्रमित गर्ने काम गरेँ त मलाई त तपाईँको चाहिँ राज्यले चाहिँ तपाईँको कानुनी कठागरामा चाहिँ उयो हुन्थ्यो हावा कुरा गर्ने तपाईँले जथाभावी बोल्दै हिँड्ने हो भनेदेखि गलत बोलेको कुरोमा त तपाईँको चाहिँ सरकारले नियन्त्रणमा ल्याएको छ सरकारले नियन्त्रण लिइहाल्छ नि त तपाईँले अनि पत्रकारले यस्तो गर्ने भनेर भन्न पाइन्छ त तपाईँले त्यो हिसाबले हामीले गलत गरेका छौँ तपाईँलाई म प्रमाण दिन्छु तपाईँहरूकै चाहिँ एकजना साथी होइन दिपक पाठक पत्रकार यत्र पत्रकार छ कतिवटा नाम थाहा हुन्छ हेर्नुहोस् न तपाईँको दिपक पाठकलाई किन चाहिँ एरेस्ट गरेका छन् हो यस्तो यस्तो नचाहिने कुरा बोल्दै हिँड्दा नचाहिने लेख्दै गर्दाखेरि गाह्रो हुन्छ सर मैले यदि गलत बोले त मलाई चाहिँ के तपाईँको चाहिँ सरकारले अहिलेसम्म सत्यनारायणको पूजा लाएर चाहिँ घन्टी बजाएर हिँड्थ्यो समातेर लगेर गणतन्त्र आएको छ जसले जे बोल्दैन हुने भएको छ कि सर बोल्नुहोस् त्यसो भए हजुर होइन तर उहाँले व्यक्तिगत जानु भने त पत्रकारलाई चाहिँ के हामी के भन्छ अलिक गाली गर्नु त तपाईँहरू गालीको कुरो होइन तपाईँहरूको पनि एउटा धर्म छ तपाईँहरू पनि पहिले राष्ट्रको चाहिँ नागरिक हो तपाईँहरूले पनि आफ्नो राष्ट्रियताको विषयमा गम्भीर चासो लिएर अध्ययन अनुसन्धान गरेर त्यस्ता चाहिँ समाचारहरू संरक्षण गर्नुहोस् भन्ने कुरा मेरो अध्ययन अनुसन्धान तपाईँले गर्नु भएको छ तपाईँले जानेको कुरा चाहिँ हाम्रो माध्यमबाट दर्शकमा पुर्याउँ भन्ने पनि त चाहना हुनसक्छ नि विषयवस्तुमा केन्द्रित गरौँ एमसिसी हुँदैन अलिकति पनि हुँदैन किन एउटा कुरो नि वर्षको 55 यो मतलब 55 अर्बको हाराहारीको कुरा होइन 5 वर्षको भनेको छ 11.55 भने 11 अर्ब वर्षको लागि हामीले चाहिँ हात पसार्ने कुनै पनि भिखारीले संसारमा भिख मागेर मल ठड्याएको देख्नु भएको छ तपाईँले यति कुरो बुझ्नुहोस् न यो मान्छे मागेर देश समृद्ध हुँदैन तपाईँको बुझाइ हुँदैन तपाईँको चाहिँ एनसेलको त लाभांश कर उठाउँ 55 भन्दा बढी छ पैसा हामीसँग यी स्थानीय स्रोत साधन परिचालन गर्ने हो मागेर चाहिँ चल्दैन के एनसेलको उठाएर अर्को ठाउँमा बनाउला नि त तर त्यो अमेरिकाले दिन्छु भनेर चाहिँ एक ठाउँमा बनाइहाल्दा के फरक पर्छ तपाईँले अहिलेसम्म के विचार गर्नुहुन्छ भने हामीभन्दा सानो राष्ट्र छ श्रीलङ्का हो त्यसले पनि चाहिँ एमसिसी रद्द गरेर किन गर्यो उसलाई मन परेन रद्द गर्यो नि हाम्रो सरकारलाई मन परेको छ नि त हामीलाई त यो त कस्तो छ भने खाए नखाए कि भन्ने अवस्थामा पुर्याएको छन् केही सरले पत्रकारहरूले पनि सत्य तथ्य त्यही समाचार सम्प्रेषण गरिदिनुहोस् भन्ने मेरो अनुरोध हो कि यसलाई तपाईँले गालीको हिसाबले कसरी बुझ्नुहुन्छ सर म यसलाई अलिकति जोड्न चाहेँ 2046 सालमा कान्तिपुरले गर्दाखेरि एउटा ठुलो पत्रकारिताले गर्दाखेरि कान्तिपुरले गर्दा आन्दोलन सफल भयो 62-63 सबै मिडिया यही मिडियाले गर्दा नेपालको हरेक परिवर्तन भए आज तपाईँ मिडियाले आरोप लाउने किन लाउने भनेदेखि नि हजुर 46 सालमा युरोपिया थियो होइन हजुर यो त प्रत्यक्ष तपाईँको चाहिँ नि यो सारा संसार लागेर नेपालमा चाहिँ नि राजतन्त्र समाप्त पार्नु थियो राजा फालेपछि आफ्ना कमारीहरूलाई ठाउँ ठाउँमा पुर्याउनु थियो कमारी भन्नाले यही व्यवस्थामा जो चाहिँ लागेको थियो नि केपी त म देश बनाउँछु भन्दैछन् त मेरो देश हो मै बनाउँछु भन्छन् हजुर केपीहरूले देश बनाउने देश त उहिले बडा भारत पृथ्वीनारायण शाहले बनाइसक्यो होला कुरा गरेर यिनीहरू त बिगार्न आएको हो बिगार्छ अघि भर्खरै पुण्य गौतमले यो सरकारभन्दा अर्को सरकारले देश परिवर्तनै गर्न सक्दैन एमसिसी पनि खारेज गर्छ नयाँ नक्सा पनि ल्याउँछ भन्नुभयो मलाई यो मङ्गले पुङ्गले भ्रामरी आदि इत्यादिका कुरा नगर्नुहोस् होइन मलाई मेरो विषयमा चाहिँ सोध्नुहोस् न हजुर त्यसको सम्भावना देखिँदैन हेर्दै जानुहोस् यहाँले 46 सालमा बिउ रोप्या कुरा गर्नुभयो नि हो नि एउटा बिउ रोप्दा त धेरैवटा फल्छ नि रुख धेरैवटा लाग्छ नि होइन त्यति बेला मिडिया कर्मीले पनि साथ दिनुभयो यी दलाललाई हजुर आज त तपाईँको नि परिवार होला नि के चाहिँ भगट्नु परेको छ नि त एउटा बिराउने शाखा बिराउने भएको छ आज हामीले तपाईँलाई साथ दिइराखेका छौँ हामी यो क्यामेरा बोकेर नेतालाई मन्त्रीलाई प्रश्न सोध्न गइराखेका छैनौँ सडकमा जो छन् उनलाई प्रश्न गरिराखेका छौँ
भोलि तपाईँले पनि यसै गरी बाटो बिराउनु भयो भने हिजोका दिनमा कि दलालहरूलाई सडकमा गएर उचालेर थिइस् नि भनेर हामीलाई क्वेसन गर्यो भने के जवाफ दिने हामीले? तपाईँहरूलाई मेरो प्रश्न एउटा अनुरोध है, तपाईँलाई लाग्दो हो यो सडकमा चाहिँ आछ खनाल बोलिआछ गराएछ, त्यो भोलि चाहिँ मुलुकमा चाहिँ मन्त्री होला नेता होला भन्ने चाहिँ तपाईँहरूलाई भ्रम होला। त्यो भ्रमबाट मुक्त हुनु, किनभनेदेखि म कहिले पनि यो चाहिँ मुलुकमा चाहिँ पार्टी खोलौँ यसो गरौँ उसो गरौँ भन्ने चाहिँ सोचाइको मान्छे नै होइन। भएका जति पनि पार्टी छन् नि यी दललाई त चाहिँ कालो मास चाहिँ पिसे जस्तै पिसेर समाप्त गरेर चाहिँ मुलुकमा एक किसिमको तानाशाही व्यवस्था चाहिँ लागु हुनुपर्छ भन्ने। तानाशाही चाहिँ कसको? राजाबाट हुनुपर्ने तानाशाही? अब चाहिँ तपाईँको चाहिँ यो मुलुक हिजो जसले राजा डिजर्भ छ नि त यो कामको लागि? यो राजाले यो अहिले 3 करोड नेपालीलाई सक्छन्? त्यो मेरो चाहिँ मान्यता हो। तपाईँले यसमा राजालाई मुस्ने काम नगर्नु होला। तानाशाही को आउने त? मेरो भनाइको त त्यो त मेरो विचार हो नि। जो कोही कुनै क्षेत्रबाट आउन सक्छ अर्जुनजी। अर्को कुरो तपाईँलाई म भनिदिन्छु, जहाँसम्म राजाको कुरा छ नि, राजाले असंवैधानिक काम कहिले पनि गर्दैन। जस्तो म तपाईँलाई भनिदिन्छु, अस्ति झापाबाट काठमाडौँ फर्किने क्रममा नियम सङ्गतले नै त्यो चाहिँ पास चाहियो भनेर त निवेदन त दिनु परेको थियो नि त। के राजा चाहिँ अगाडि पछाडि स्कटिङ हुन्छ, कसले रोक्न सक्थ्यो? रोक्न सक्ने अवस्था थियो, तर पनि राजा नियम र नीतिमा मात्रै चल्छन्। त्यसमा उनीहरूले राजाले भनेको हिजो चाहिँ यिनै दलहरूले निर्माण गरेको संविधान हुन्छ नेपाल अधिराज्यको संविधान 2047 हो, त्यो चाहिँ पुनर्स्थापित गरौँ भन्ने कुरो पनि एउटा चाहिँ अभियन्ता साथीहरूको छ। त्यसमा म पनि अहिले करिब त्यसमा चाहिँ आएको छु। कुरा बुझ्नु भएन? किनभने विधि र विधान अन्तर्गत चल्नुपर्छ। अनि यहाँको दृष्टिकोणमा अब तेस्रो शक्ति नभनौँ, अब तेस्रो कुनै एउटा पार्टी नेपाल काङ्ग्रेस कम्युनिस्टको विकल्प आउला त? जस्तो सम्भावित कुराहरू यहाँले मेरै इन्टरभ्यूमा पनि योभन्दा अगाडि दिनुभइरहेको थियो। सम्भावना छ अब कुनै एउटा शक्ति आउला जसले काङ्ग्रेस र कम्युनिस्टका यी सारा सुनकाण्डदेखि एमसिसी काण्डको विरुद्ध फेरि एउटा नयाँ कुनै आयो अथवा पार्टी सङ्गठन केही आउला त यो देशमा? तपाईँले सुनकाण्ड आदि इत्यादिका कुरा गर्नु भने यस्ता काण्ड त नि 16 सालमा पनि भएको थियो कि। अनि नयाँ पार्टीको कुरा गर्दैछु, आउने सम्भावना छ कि छैन? ए बाबा, अहिले के छ भने त्यो बेला चाहिँ द्वितीय ल्याएको जुन कालो काङ्ग्रेस भन्छु म त, हजुर होइन, त्यसको प्रभाव अहिलेसम्म परिरहेको छ। अनि जनतालाई चाहिँ सोध्यो भने काङ्ग्रेसको के हो त नीति विचार सिद्धान्त भन्दा थाहा छैन। बाजेले पनि काङ्ग्रेसलाई भोट हाले, बाले पनि हाले, मैले पनि हालेँ भन्ने एउटा चाहिँ पङ्क्ति छ। अब अर्कोतर्फ के छ भन्दाखेरि हजुरबाले नि कम्युनिस्टलाई भोट हाले, बा पनि कम्युनिस्ट म पनि कम्युनिस्ट भन्ने अर्को चाहिँ पङ्क्ति छ। यो चाहिँ तपाईँको केन्द्रदेखि प्रश्न तेस्रो शक्ति उदय हुन्छ कि हुँदैन? वैकल्पिक शक्ति तपाईँको चाहिँ नि वडादेखि तपाईँको चाहिँ नि तल के छ त टोलसम्म चाहिँ सङ्गठन विस्तार सञ्जाल छ। र अर्को चाहिँ जुन नयाँ शक्तिको जुन कुरा गर्दै हुनुहुन्छ, अनि यसमा चाहिँ को मित्रहरू आउनुहुन्छ उनीहरूको पनि चाहिँ हेर्नु पऱ्यो त पुस्ता। कुरा बुझ्नु भएन? कोही साथीहरू के भनेर अभियान चलाइराख्नु भएको छ भनेदेखि जो चाहिँ 46 देखि अहिलेसम्म पदमा बसे सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्नुभएको छ। सरकारी आउँदामा बस्ने मात्रै होइन, त्यसैले अभियन्ता साथीहरूले उहाँहरूको पनि छानबिन गर्नु पर्यो भन्ने हिसाबले अगाडि बढ्ने। तपाईँले केही समय अगाडि भन्नुभयो एउटा त्यस्तो तानाशाही जरुरी छ, त्यो ल्याउँछौँ भन्नुभयो। त्यसमा मेरो गम्भीर आपत्ति छ। हामी तानाशाही शासन व्यवस्था ल्याउनको लागि लागिरहेका छैनौँ। तानाशाह आयो भने प्रेस स्वतन्त्रता हुँदैन, जनताको मौलिक हक अधिकार खोसिन्छ, कुण्ठित हुन्छ। त्यस्ता कुरा गर्दै हिँड्ने तपाईँ सुहाउँछ? जवाफ दिनुहोस् त। सुहाउँछ। तपाईँहरूले तानाशाही भन्नाले के 17 साल पुस 1 गतेदेखि चाहिँ 46 सालसम्मको चाहिँ पिरियडलाई तानाशाही भन्नुहुन्छ? होइन, पिरियडको कुरा भएर तपाईँले तपाईँहरूको व्याख्या गरेको तानाशाही हुँदैन। सुन्नुहोस्, अर्थ त्यसको अर्थ मैले चाहिँ नि तपाईँको चाहिँ नि उत्तर कोरियाको जस्तो तानाशाहीको कुरा गरिरहेको छु नि मैले। तपाईँहरूको प्रेसको चाहिँ स्वतन्त्रता हनन हुँदैन ढुकाउनु। त्यो तानाशाहले प्रेस स्वतन्त्रता ग्यारेन्टी गर्छ? जनताको अधिकार पनि हनन हुँदैन। फेरि यो कुरो ढुकाउनु। देशका विरुद्ध चाहिँ लाग्ने अपराधीहरूका मात्रै चाहिँ के चाहिँ हनन हुन्छ, त्यो समयले निर्धारण गर्छ। त्यसो त अहिले केपी ओलीलाई नै तानाशाही बनिस् भन्ने आरोप लागिरहेको छ होइन? उहाँ नै तानाशाही बनेर सबैको अधिकार दिँदा के फरक पऱ्यो त? त्यो केपी शर्मा ओलीलाई प्रश्न गर्नु मलाई, त्यो उहाँको कुरा होइन। तपाईँले तानाशाही चाहियो भन्नुभएको छ नि, त्यही भएर कागजी बागेरका कुरा नगर्नु। उहाँको भनाइ चाहिँ के तानाशाही सिद्धाउन र तानाशाहीको आवश्यकता पर्छ नेपालीहरूले। उहाँको भनेको अर्थ चाहिँ है, मैले यहाँ मेरो प्रसङ्ग चाहिँ त्यो तानाशाहीले सिद्धाउन तानाशाही नै नेपाली जनता हुनुपर्छ। हामी तानाशाहीको हाम्रो प्रश्न फेरि एकचोटि आउँछौँ, तेस्रो शक्तिको उदय हुन्छ कि हुँदैन? अझै क्लियर हुनुहोस् है तपाईँहरू। हजुर हजुर, तपाईँहरूले मेरो चाहिँ जुन मैले भनिरहेको छु तपाईँहरूले भाषा बुझ्नु भएन कि। जस्तो तानाशाह जरुरी छ, तर मैले के यससँगै के भने हामीलाई उत्तर कोरियाको जस्तो तानाशाही चाहियो होइन कि। हजुर, जनताका चाहिँ नि सम्पूर्ण हक हित अधिकार जे जे छन् त्यसलाई चाहिँ कुण्ठित गरिँदैन। हजुर, प्रेस तपाईँहरू जुन आत्तिनुभयो नआत्तिनुहोस्, आत्तिनु पर्दैन। प्रेस स्वतन्त्रता कायम नै रहन्छ। कुरा बुझ्नु भएन? देश र जनताका विरुद्ध लाग्ने अपराधीहरूलाई मात्रै
कुरो बुझ्नु भएन तपाईँहरूले भनेपछि सीमित मानिसका लागि हुन्छ यो यो तानाशाही यो यो व्यवस्थापन त कस्तो छ भने सीमित 4-5 जना बस्छन् हैन मुर्गी जनताको लागि तानाशाही हो यो पुँजीवादीहरूको तानाशाही होइन 4-5 जना झुन्डहरू बस्छन् उनीहरूले निर्णय गर्छन् र हरेक पार्टीमा त्यो चाहिँ एजेन्डा लागू गर्छन् अनि कार्यकर्ता त्यही अनुसार उफ्रिन्छन् त्यसो भए उनीहरूले सीमित चाहिँ झुन्ड जो छन् अपराधीहरूको चाहिँ समूह त्यो समूहहरूका लागि मात्रै चाहिँ तानाशाह भन्ने मित्रलाई यो भन्छु कि तानाशाहीको धेरै व्याख्या हुन्छ सम्पूर्ण न्यायप्रेमीहरू एकजुट हौ संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति नेपाल जिन्दाबाद संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति नेपाल जिन्दाबाद रुकुम जाजरकोट नरसंहार घटनाको दोषीलाई कारबाही गर रुकुम जाजरकोट नरसंहार घटनाको दोषीलाई कारबाही गर रुकुम जाजरकोट नरसंहार घटनाको राजनीतिकरण बन्द गर रुकुम जाजरकोट नरसंहार घटनाको राजनीतिकरण रुकुम जाजरकोट नरसंहार घटनामा ज्यान गुमाउनेलाई शहीद घोषणा गर सर्वदलीय छानबिन समितिको गठन गर सर्वदलीय छानबिन समितिको गठन गर दलित समुदायमाथि भइरहेको अत्याचार बन्द गर दलित समुदायमाथि भइरहेको अत्याचार बन्द गर सर्वदलीय छानबिन समिति गठन गर मसला अब निस्के हुन्छ यहाँको माहौल देखेर आएको छु मैले चाहिँ अहिले यहाँ वरिपरि कस्तो छ कतिको मात्रामा सुरक्षाकर्मीहरू हुनुहुन्छ प्रदर्शनकारीहरू कतिको हुनुहुन्छ भनेर मैले यहाँलाई राउन्ड अप हानिरहेको छु हामीहरूको आज 21 गते 1 बजीदेखि कार्यक्रम थियो हामीले नो एमसीसी मुभमेन्ट भनेर यो सुरु गरेका छौँ र यतिखेर तपाईँलाई थाहा छ कि सत्ताधारीहरू एमसीसी पास गरेर खोलिरहेका छन् र तपाईँको चाहिँ बजेटमा पनि झन्डै 5.5 अरब रुपियाँ घुसाएर चाहिँ पछाडिको ढोकाबाट पास गर्ने प्रयास गरिरहेका छन् र यो एमसीसी तपाईँको चाहिँ यसको चाहिँ प्रावधानहरू राम्रोसँग हेर्नुहुन्छ भने प्रष्ट रूपमा के छ भन्नुहोला भने यो हाम्रो संविधान कानुनभन्दा माथिका चाहिँ प्रावधानहरू ल्याइएको छ तपाईँको कानुन बाजिएको हकमा हाम्रो चाहिँ कानुनले काम नगर्ने उनीहरूको कानुनले काम गर्ने यसले के सिद्ध गर्छ भने अब एमसीसीको मार्फत जो पनि जुन अमेरिकनहरू यहाँ आउँछन् उनीहरू हाम्रो कानुनभन्दा बाहिर हुन्छन् उनीहरूले कुनै नेपालीलाई गोली हानिदियो भने पनि उनीहरूलाई नेपालको कानुनले काम गर्न सक्ने अवस्था हुँदैन एउटा कुरो त्यो चाहिँ छ अर्को कुरो तपाईँको चाहिँ त्यसमा सामरिक महत्त्व तपाईँको सामरिक रणनीतिको रूपमा चाहिँ यो आएको छ यसले गर्दाखेरि हाम्रो तपाईँको असंलग्न जुन हाम्रो चाहिँ परराष्ट्र नीति छ त्यसमाथि आघात पुग्छ त्यसको कारणले गर्दाखेरि हाम्रा छिमेकी राष्ट्रहरूसँग चाहिँ तपाईँको यो रणभूमिको रूपमा यो डेभलप भएर उनीहरूसँग सम्बन्ध खराब हुन्छ नेपालको भविष्य भाग्य र भविष्यमाथि एउटा ठुलो आफत आइलाग्छ त्यस कारण यस किसिमको एमसीसी जस्तो देशघाती राष्ट्रघाती तपाईँको चाहिँ प्रोजेक्टहरू आउन हुँदैन भन्नेमा हामीहरू त्यसकारण त्यसको विरुद्धमा हामीहरू आज यहाँ जम्मा भएका छौँ त्यहाँको जुलुस कुनै सडक कब्जा गरेर सिंहदरबार आउँछ जनताले साथ दिएको खण्डमा शुक्रबार गोङ्गबुबाट विशाल जुलुस आउँछ जुन जुलुसले चाहिँ सिंहदरबारमा ढुङ्गामुढा गर्छ होइन त 23 गते शुक्रबार विशाल प्रदर्शन हुन्छ त्यो जुलुसमा चाहिँ जनताको सहभागिता जनताको जागरण कतिको आउँछ जति जागरण त यहाँ आयो तर यो खाले प्रोग्राम हाम्रो त्यहाँ आउँदैन हाम्रो चाहिँ सशक्त ढङ्गबाट प्रतिकारमा हामी उत्रिन्छौँ त्यसैले चाहिँ अब जनताको सहभागिता ठुलो कुरा भनेर तर वास्तवमा समग्रमा कम्युनिस्ट पार्टी होइन हाम्रो पालीमा वादी विचार खराब होइन हाम्रो मार्क्सवाद खराब होइन तर यहाँ कम्युनिस्ट पार्टीको खोल ओढेर कम्युनिस्ट पार्टीको झन्डा कम्युनिस्ट पार्टीको ब्यानरभित्र कति राष्ट्रघाती दलालहरूले कति राष्ट्रघाती लन्डुप चोर्चेहरूले कति राष्ट्रघाती कम्युनिस्टले अन्तिम प्रश्न गर्न खोजेँ हरेक कुरामा नेपालका चेली छोरी मान्छे महिलाहरू 33% छन् आज आन्दोलनमा खोइ 33% यहाँ महिला आउनुभएकोले मैले प्रश्न गरेँ भिडियो मना सर म त 33% कै विरोधी छु म त चाहिँ
हाम्रो पार्टी त चाहिँ समावेशीकै विरोधी छ। हाम्रो पार्टी त चाहिँ एकल हुनुपर्छ चाहिँ प्रतिस्पर्धाको आधारमा चाहिँ जानुपर्छ भन्ने हो। यहाँ तपाईँको समावेशले गर्दाखेरि आरक्षणले गर्दाखेरि नेताका छोरी बुहारी श्रीमती मात्रै चाहिँ यहाँ संसद क्याबिनेटमा प्रतिनिधित्व गराउन सक्ने स्थिति पैदा भएको छ। यहाँ चाहिँ क्षमताको प्रतिस्पर्धा भएको छैन, यहाँ विचारको प्रतिस्पर्धा भएको छैन, सङ्घर्षको प्रतिस्पर्धा भएको छैन। त्यो भएर मैले चाहिँ आरक्षणको विरुद्धमा छु। के अरे चाहिँ यो 33% को विरुद्धमा चाहिँ समान सहभागिता छ, समान सङ्घर्ष।